आफ्नो नामको अगाडि रोल नम्बरहरू राख्नुस् न है। डिस्प्ले नेममा आफ्नो रोल नम्बर राख्यो भने ठिक्क हुन्छ होला भनेर। अब त्यो उहाँले एकजनाले भन्नुभएको त्यो चिज मलाई कि त तपाईँले मोडल गरेको मोडल फाइल मलाई पठाउनु होला, म चेक गर्छु होइन। तर तै पनि अब कि त कहिलेकाहीँ हामी नभए डिस्कसन क्लासमा तपाईँले के गरिरहनु भएको छ, तब किन भएन भने तपाईँले नै प्रेजेन्ट गरेर मैले त्यो फाइल हेर्नुपर्ने हुन्छ। किनभने एक्ज्याक्टली तपाईँले भनेको हिसाबले किन भएन भने अब इरर देखाइरहेको हुन्छ। यसमा सानोतिनो मिस्टेक भयो भने पनि केही कुरो नमिल्ने भए पनि, तर एसाइनमा त त्यस्तो नहुनु पर्ने। एसाइनको लागि त हामी मेम्बर जहाँ डिफाइन गरिदिएपछि पनि त्यसमा लोड एसाइन हुनुपर्ने हो। तपाईँको मोडल फाइल मोडल बनिसकेको हो भने एकचोटि त्यो फाइल चाहिँ हेर्नै पर्ने हुन्छ है। एनिवे ल हजुर भन्नुहोस् न। मैले आफूले गरेको पनि भएन, साथीले गरेर पठाएकोमा पनि त्यसमा असाइन गर्दा पनि भएको थिएन कि। साथीले गरेर तपाईँलाई पठाउँदाखेरि भएको थिएन अनि साथीको कम्प्युटरमा भएको थियो थिएन? साथीकोमा चाहिँ भएको थियो, उसकोमा भएको छ। त्यसपछिको फाइलमा उसले पठाएको त्यो दिनको फाइलकोमा चाहिँ मेरोमा चाहिँ भएको थिएन। भन्नाले तपाईँको त्यसो भए इन्स्टलेसनमा प्रब्लम होला। कुन 18 भर्सन युज गर्नुभयो हो कि 19 नै हो? 19 हो सर। 19 नै हो। इन्स्टलेसनमा प्रब्लम होला। अब नभए एकचोटि त्यसलाई फालेर अथवा क्र्याक फेरि गर्ने हो कि अथवा रिइन्स्टल गर्ने हो कि कहिलेकाहीँ प्रब्लम हुनसक्छ है। र फेरि पनि मैले अर्को कुरो तपाईँहरूले थाहा नपाइ कहिलेकाहीँ भनिरहेको हुँदैन मैले। अब त्यो एकदमै कम्प्युटरको स्पिड कन्फिगरेसनहरू पनि एकदमै फरक पारिरहेको हुन्छ। अझ लेटेस्ट भर्सनहरूले त एकदमै फरक पारेको हुन्छ है। त्यसकारण अब एक दुईचोटि ट्राई गरी हेर्नुहोस्, भएन भने तपाईँले कि त नभए पहिलाकै भर्सन अलिकति 16 भर्सनहरू त प्रायः जसो कम्प्युटरमा राम्रै काम गर्छ। यो कन्फिगरेसन पनि पुगेन, स्पिड पनि पुगेन भने कतिपयमा अथवा इभन तपाईँको कतिपय चिजले मैले सुरुमा पनि भनेको थिएँ, विन्डोजको जेन्युन विन्डो हो कि क्र्याक विन्डो हो, त्यस्ता कुरोहरूले पनि यिनीहरूलाई एकदमै धेरै फरक पारिदिरहेको हुन्छ। अब यो चिज एक्ज्याक्टली अब अरूकोमा भएको मोडल तपाईँमा नहुनु भएको भने पक्कै पनि त्यो प्रोग्रामको इन्स्टलेसन अथवा कम्प्युटरको कन्फिगरेसनकै कारणले केही न केही प्रब्लम हुनुपर्छ। त्यसलाई अब ठिक छ, पछि पनि चेक गरौँला होइन तपाईँको। ल आजको क्लास चाहिँ हामी अब बिस्तारै सुरु गरौँ। मैले आज तपाईँहरूलाई अलिकति एक दुईटा प्रब्लम मैले स्यापबाटै गरौँ, ई टाइपमा पनि गर्न सकिन्छ होला। तर ई टाइपमा मैले के पनि भने कतिपय चिज एकदमै लिमिटेड छ, त्यो पनि प्यारलेली हेरौँला। पहिला उता स्यापबाट अलिकति फ्री भाइब्रेसनको इक्जाम्पलहरू गरौँ है। मैले स्क्रिन सेयर गरेको छैन है, स्क्रिन पहिला सेयर गरौँ तपाईँहरूलाई। स्याप मैले खोलिसकेँ, यी टाइपमा पनि तपाईँहरूलाई देखाउँछु केही कुरो। अब यसमा अलिकति यो फ्री भाइब्रेसनको कुरो यी टाइप भन्दा अलिकति स्यापमै, किनभने मैले त्यहाँ भनिहालेँ केही लिमिटेड कुरोहरू मात्रै हुन्छ यी टाइप्समा। यसमा मैले सिम्पली एउटा हामीले कुनै पनि कलम स्ट्रक्चर मोडल गर्छु है। कलम अथवा सिम्पली हामीले एजुम गर्ने एउटा कुनै ओभरहेड वाटर ट्याङ्क हुनसक्छ, केही हुनसक्छ, त्यस्तो खालको एउटा मोडल गरौँ। कलमको फ्री भाइब्रेसन हामीले हेर्न खोजिरहेछौँ है। फाइल मैले सबभन्दा फर्स्टमा न्यू मोडल गरेँ, सबै एसआई युनिटमै हालौँ। अब किलोमिटर मिटर छ, युनिट सिस्टम ठिक छ, ग्रिड ओन्लीमा मैले हालेँ। यो डाइरेक्सनहरूमा खासै फरक परेन। हाइट चाहिँ 10 मिटर दिउँ यसलाई। यो ग्रिड पनि दुईटा मात्रै दिउँ, एउटा चाहिएको त हामीलाई एउटा मात्रै हो। अब तर देखाइरहेको हुँदैन, कहिलेकाहीँ प्रब्लम गर्छ भनेर मिनिमम पनि दुईटा दियो भने
अनि यो स्पेसिङ पनि अहिलेलाई हामीले जेड डाइरेक्सनमा 10 वटा हैन सरी 2टा मात्रै राख्ने हो स्पेसिङ चाहिँ यसलाई 10 मिटर राख्ने यसलाई अहिलेलाई अब त्यही से आइज डिफल्ट छोड्दियो हामी युज गर्दैन एउटा मात्रै युज हुने हो ओके गरौँ अब यसमा मैले तपाईहरुले मानौ कुनै ओभरहेड वाटर ट्याङ्कको हामी मोडलिङ गरिरहेछौं भने त्यो हिसाबले मैले अब यहाँ पहिला डिफाइन मटेरियल नै एउटा डिफाइन गरिराखौं यहाँ एड न्यू मटेरियल region India material type concrete standard Indian M30 अथवा M40 राखौं जुनसुकैलाई M40 नै राखौं 40 राख्यो भने ओके अब स्टील पनि एउटा एड गरिराखौं एड न्यू मटेरियल रिबार 500 ओके चाहिँदैन होला अरु चीजहरु मटेरियल डिलिट गर्न मिल्नेलाई डिलिट गर्नु यसमा डिलिट गर्न दियो है ई टेस्टमा अस्ति दिया थिएन यसमा दिइरहेछ अब मैले डिलिट गर्दिए ओके अब यसपछि मैले सेक्सन कुनै पनि मानौ ओभरहेड वाटर ट्याङ्क छ जसको अब 10 मिटर हाइट छ भने अब लगभग कति 2 अथवा 2.5 मिटर डायमिटरको त्यसको कलम होला जस्ट अहिलेलाई एजुम गरे फ्री भाइब्रेसन हामी मात्र हेर्न खोजिरहेछौं सेक्सन प्रोपर्टिज फ्रेम सेक्सन सर्कुलरै राखौं प्राय सर्कुलर हुन्छ भनेर एड कंक्रीट सेक्सन सर्कुलर कलम COLUMN कलम पछि मात्रै राख्नु 2.5 मिटर डाया उनीहरुले यहाँ 2.5 नै राख्नु पर्यो कंक्रीट M40 अब अरु छदै छैन त्यहाँ सिलेक्सन एउटा मटेरियल कंक्रीट स्टील छ कंक्रीट राख्यो हामीले ठीक छ त्यसपछि सेक्सन प्रोपर्टिजमा के छ नि भइसक्यो यो हैन कंक्रीट रेन्फोर्समेन्टमा हामीले 500 नम्बर अफ लंगिट्युडनल बार त्यतिकै राख्ने यो यिनीहरुको खासै मिनिङ त हैन अहिलेलाई अनि 28 डायमिटरको होला के यहिलेलाई खासै यो सबै मोडल एनालाइसिस मात्र हेर्न खोजे हो त्यही भएर अरु केही खासै त्यति त फरक पर्दैन ओके गयौं अब मैले सिम्पली यसमा तपाईहरुलाई के भन्न खोजिरहेको थिएँ भ्यू यो सो ग्रिड पनि हटाइदिए सरी भ्यूमा सो ग्रिड हैन कि सो एक्सेस मैले यो हटाउन खोजेको खास तलको यो भ्यूबाट अब मैले के गर्छु भने तपाईहरुलाई एउटा जस्ट एउटा भनौं न ओभरहेड वाटर ट्याङ्कको सिम्पलिस्टिक मोडलको हिसाबले अब जुन मैले यहाँ डिफाइन गरे त्यही हिसाबले यहाँ फ्रेम मेम्बर जुन 2.5 मिटर डायमिटरको गरेको थिए यो यसमा अथवा क्विक ड्र भने त यसमै हुन्थ्यो होला यसलाई अलिकति XZ मा हेरौं एकछिन है यो एलिभेसनमा गर्न सजिलो हुन्थ्यो 3D मा गर्नु भन्दा पनि XZ प्लेनमा जाउँ XZ प्लेन एट y = 6 हो यो एरोले हामी चेन्ज गर्न सक्छौं है y = 0 मा आयो यो फर्स्ट ग्रिडमा छ यसमै चाहिँ ड्र गरौँ यहाँ मैले यो कलम 2.5 डायमिटरको यहाँ चाहिँ ड्र गरे यसपछि अब मानौ यो कुनै ओभरहेड वाटर ट्याङ्क छ माथि अब जस्ट मैले अब कुनै पानी होला अथवा मास मेन भनेको यस्ता सिंगल कलम स्ट्रक्चरहरुमा माथि नै हुन्छन् जस्ट हामीले कति एजुम गर्यौ भने 1 लाख लिटर क्यापासिटीको ओभरहेड पानी होला भने भनौं न त्यो हिसाबले माथिको वेट लगभग कति होला यस्तो जस्ट एप्रोक्सिमेसन मात्रै गरौँ न मैले यहाँ 1 लाख लिटर भनेको 1000 क्युबिक मिटर हुन्छ है 1000 क्युबिक मिटर भोल्युम भयो भने वेट टोटल इक्वल्स टु
1000 केजी नै हुन्छन्। 1000 केजी मल्टिप्लाइड बाई 10 ले गर्यो भने न्युटन हुन्छन्। 10 into 10 एप्रोक्सिमेट राखेँ मैले। दिस डिभाइड बाई 1000 गर्यो भने किलो न्युटन होला। भन्नाले कति आखिर 10 किलो न्युटन नै हुने भयो। मैले त्यही हिसाबले राखेँ। र केही सेल्फ वेट पनि हुन सक्छ, तर खास सेल्फ वेट अहिलेलाई हामी नेग्लेक्ट गर्नु न। मेन मेजर वेट भनेको माथिको सेल्फ वेट पनि होला। अहिलेलाई हामीले सिम्पली यसमा के गर्छौँ भने एउटा पोइन्ट लोड यसमा हाल्छौँ, जसको इफेक्ट के हुन्छ त मास अथवा त्यसको मास इफेक्ट हेर्न मिल्छ। अहिलेलाई पहिला हेरौँ, म एक्सप्लेन गर्छु है पछि पनि। तल चाहिँ हामी सपोर्ट चाहिँ फिक्स गरिदिउँ, असाइन, जोइन्ट, रेस्ट्रेन्ट सबै फिक्स सपोर्ट। ओके, माथि चाहिँ हामी यहाँ एउटा जोइन्ट लोड हाल्छौँ। हेर्नुस् है, असाइन जोइन्ट लोड है, जोइन्ट लोड फोर्सेस भर्टिकल डाइरेक्सनमै हाल्ने हो, डेड ग्लोबल नै हाल्दिउँ। अनि यो फोर्सेसहरुको जोइन्ट लोडमा यसरी सेल आउँछ है। हामीले फोर्स ग्लोबल डाइरेक्सनमा हाल्नु पर्यो, ग्लोबल जेडमा 10 किलोन्युटन ग्राभिटी डाइरेक्सनमा हाल्नु पर्ने छ भन्नाले -10 हाल्नु पर्यो, नत्र अपवार्ड भइहाल्छ है +10 हाल्यो भने। ओके, हेर्नुस् यहाँ 10 किलोन्युटनको लोड लाग्यो। यसमा मैले अर्को कुरो सेल्फ वेट नलिउ बनाउनलाई गएर लोड प्याटर्नमा गएर यो सेल्फ वेट मल्टिप्लायरलाई हटाउनु पर्छ होला। लोड प्याटर्नमा यो डेडमा हेर्नुस् त यहाँ सेल्फ वेट मल्टिप्लायरलाई हटाइदिउँ मेम्बरको। मोडिफाई लोड प्याटर्न, यो ताकि हामीलाई केही चीजहरु क्याल्कुलेसन गर्न अथवा भेरिफाई गर्न मिलोस् है। अब तपाईहरुले जुन एउटा कुरो, अब यो यस्तो स्ट्रक्चर छ, यसको हामीले वेट कन्सिडर गरेका छैनौं। यसले स्टिफनेस आफ्नो मटेरियल प्रोपर्टीको हिसाबले दिन्छ। माथि हाम्रो 10 किलोन्युटनको लोड छ, जसको केही न केही मास पनि हुन्छ भने हामीले के पढेका छौं, यो डायनामिक्स स्ट्रक्चरले पढ्नेले पनि पढ्या होला है। अब अथवा अरु ठाउँमा पनि तपाईको नर्मल जनरल हामी स्प्रिङ प्रोपर्टीजको कुरो गर्दाखेरि यसमा मानौ हामीले एउटा ल्याटरल डिस्प्लेसमेन्ट दियौं अथवा केही मुभमेन्ट दिएर छोड्दियौ भने के हुन्छ, फ्री भाइब्रेसन यसको ल्याटरल डाइरेक्सनमा हुन्छ। भन्नाले यो चीजसँग म रिलेटेड पनि अलिकति तपाईहरुलाई एउटा स्लाइड पनि देखाउँछु, त्यसपछि गरौँला है। अर्थक्वेक बिहेभियर, अर्थक्वेक फ्री भाइब्रेसन यसैमा होला। हेर्नुस् त मैले सिम्प्लिस्टिक मानौ यस्तै खालको कुनै ओभरहेड वाटर ट्याङ्क छ जसमा मासलेस टावर छ र माथि कुनै मास छ। अब त्यसमा माथि तपाईले कुनै भेलोसिटी अथवा डिस्प्लेसमेन्टले डिस्प्ले गर्दियो भने र त्यसपछि फ्री छोड्दियो भने त्यसको फ्री भाइब्रेसन हुन्छ। फ्री भाइब्रेसन भयो भने हामीले अब सेभरलेसको थ्योरेटिकल ब्याकग्राउन्ड हेर्नु भयो अथवा सिम्प्लिस्टिक हामीले एउटा स्प्रिङ मोडलबाट हेर्ने भने पनि तपाईको के हुन्छ त, यसको फ्रिक्वेन्सी ओमेगा इक्वल टु √k/m, टाइम पिरियड हेर्यो भने 2π1/ओमेगा, अथवा यसैलाई अझै हेर्नु राम्रोसँग हेर्नु पर्यो भने टाइम पिरियड भनेको 2π1/ओमेगा भनिसकेपछि √m/k है। टाइम पिरियड भनेको 2π√m/k हुँदो रहेछ है यो फर्मुला फ्री भाइब्रेसन ल्याटरल भाइब्रेसनको हिसाबले हेर्दाखेरि। र अब फ्रिक्वेन्सीहरु पनि यसरी हेर्न सक्छौं। र फ्री भाइब्रेसन भनेको के हो, जबसम्म उसको केही उसलाई अब ड्याम्पिङ चीजहरु आउँदैनन् अथवा यो ड्याम्पिङ हुने कारणहरु धेरै पनि हुन सक्छ है। अब त्यसमा डिटेल हामी अब डायनामिक्स स्ट्रक्चर नै जनाले पढिरहनु भएको होला, कति जनाले पढ्नु भएको छैन। सिम्पल स्प्रिङ मोडलबाट यसरी फ्री भाइब्रेसन हुँदाखेरि यसको टाइम पिरियड कति हुन्छ त, र यही हिसाबले हामीले बिल्डिङ सिस्टममा गए पनि यसलाई आइडियलाइज गर्न सक्छौं। कलमहरुले, उसको फ्रेम स्ट्रक्चरको कलमहरुले तपाईको स्टिफनेस लिने हो, सबैको इक्विभ्यालेन्ट एउटा स्टिफनेस राख्न मिल्छ होला हैन। मासलेस कलम अथवा धेरै कलम भए पनि, 2टा 4वटा जति भए पनि, र मेजर मास भनेको बिल्डिङ सिस्टममा पनि तपाईको फ्लोर लेभलहरुमा मात्रै हुन्छ। मेजर मास भनेको अरु ठाउँमा त तपाईको जस्ट अब सिम्पली रेजिस्ट गर्नलाई तपाईको पार्टिसन वाल भए पनि अथवा मेजर मान अथवा के रे मास अथवा हामी जे जति त्यसमा अब त्यसको स्पेसिफिक युजको लागि लोड दियो भने पनि सबै फ्लोर लेभलमा आउने हुन्छ। भन्नाले एउटा सिंगल स्टोरी बिल्डिङको कुरो गर्यो भने त्यसलाई पनि हामी यही हिसाबले आइडियलाइज गर्न सक्छौं।
यो यही हिसाबले आइडियलाइज गर्न सक्छु भने यसमा फ्री भाइब्रेसन हुँदाखेरि अब डाइनामिक्स स्ट्रक्चरमा पढ्नु भयो नपढ्नेले पनि के बुझ्नुस् भने हामीले मोडल एनालाइसिसबाट फ्री भाइब्रेसन हुँदाखेरि कुनै पनि स्ट्रक्चरको टाइम पिरियड कति हुन्छ त अथवा भाइब्रेसन भयो भने उसको कतिसम्म एम्प्लिट्युडको हिसाबले अब टाइम पिरियड कतिसम्म भाइब्रेट गर्छ म्याक्सिमम टाइम पिरियड अथवा नेचुरल टाइम पिरियड भन्छौँ है एउटा सिंगल हुँदाखेरि अहिले त हामी सिंगल सिस्टमको कुरो गर्दैछौँ सिंगल नै हुन्छ पछि मल्टिपल चाहिँ पछि हेर्दै गरौँला मैले यो चीज जस्ट अब यो पछि नै भनौँला अलिकति मैले यो भनिसकेपछि अलिकति मोडलमा पनि फेरि जाउँ है अब यसमा मैले के गरेँ भने ठीक छ अरु केही पनि गरिन मासलेस टावर गरे अब केही नगरिकन सोझै यसलाई मैले रन गर्दिम रन गर्दाखेरि मलाई डेट सँग खासै मतलब छैन मोडल एनालाइसिस हेर्न खोज्या है तर रन भएपछि केही पनि हुँदैन एकछिनलाई यसलाई अब तर यो भन्दा पनि पहिला मैले तपाईहरुलाई 2 डाइमेन्सन मात्र हेरौँ है अहिलेलाई यसमा 3 डाइमेन्सन हेर्यो भने यसले अब इजी भाइब्रेसनको हिसाबले तपाईको मैक्सिमम मिनिमम हुन त रेक्टेंगुलर कलम हैन हामीले सर्कुलर कलम लिएका छौं यसले जुनसुकै डाइरेक्सन पनि चुज गर्न सक्छ किनभने सर्कुलरको त मोमेन्ट अफ जुनसुकै डाइरेक्सनमा सेम हुन्छ त्यही भएर मैले यसलाई सिम्पलिस्टिक मोडलको हिसाबले एनालाइसिस अप्सनमा अहिले हामीलाई 2 डाइमेन्सन मात्रै चुज गरौँ है एउटा डाइमेन्सन मात्र हेरौँ एक्स-जेड प्लेन मात्र हेरौँ ओके गर्दियौ अब चाहिँ रन गरौँ सेभ गर्न भन्दियो कलम भाइब्रेसन राखौं न कलम भाइब्रेसन यही नाम राख्नु सेभ डेड लोडमा देखायो डेड लोड सँग हामीसँग उ छैन डिफर्म शेपमा पहिला जाउँ यहाँ अरु चीजहरु मोडलमा जाउँ है मोडल हामी हेर्न खोज्या हो मोड नम्बर 1 यसमा 1 भन्दा बढी आउँदैन होला सायद 2 पनि आइरहेको छ त 1 डाइमेन्सनमा हेर्यौ 2 के पहिला 1 हेरौँ न के रहेछ ल अब हेर्नुस् त यो मैले मोड सिलेक्ट गर्ने बित्तिकै यहाँ माथि हेर्नुस् त के इन्फर्मेसन दिइरहेको छ डिफर्म शेप मोडल मोड 1 मा टाइम पिरियड 0.11832 यूएसआई युनिटमा सिलेक्ट गरेको छु सेकेन्डमा देखाएको छ फ्रिक्वेन्सी भनेको रेसिप्रोकल अफ टाइम पिरियड एनिमेसन पनि हामी हेर्न सक्छौं हेर्नुस् कसरी यो भाइब्रेट गर्छ अझ एकछिन है यसमा ज्वाइन्टहरु इनभिजिबल छ भिजिबल गर्दियौ ओके एनिमेसन गरौँ यसको साउन्ड अफ भइरहेछ यसमा साउन्ड पनि आइरहेको हुन्छ स्यापको साउन्ड कहाँबाट अफ भएको एनीवे नभए पनि हामीलाई अहिले ठिकै छ हल्ला नभए हुन्छ मोड 1 मा यति देखायो अर्को यसैलाई हामी गर्यौ भने अर्को मोड 2 पनि यसले देखाइरहेको छ हामीले एक्स जेड मा मात्रै गर्यौ भने यसले यो मोड 2 भनेको अर्कै देखाइरहेको होला हेर्नुस् है फेरि मैले स्टार्ट गर्छु हेर्नुस् एक्सियल भाइब्रेसन पनि देखायो है 2 डाइमेन्सनमा कुरो गर्दाखेरि अब यसलाई मैले रिलेट तपाईहरुलाई कहाँ देखि गर्न खोजे त हेर्नुस् एक्सियल भाइब्रेसन देखाउँछ एउटा मोड भनेको लेटरल डाइरेक्सनमा यसरी तपाईको लेटरल भाइब्रेसन देखायो अब सिस्टम के हो भने त फेरि पनि अब तपाईहरुले यसलाई चेकै गर्न मन लाग्यो भने त यो टाइम पिरियड जुन हामी थ्योरेटिकली पढ्या छौं त्यो हिसाबले क्याल्कुलेट गर्नुस् त थ्योरेटिकली पढ्दाखेरि यो कलम सिस्टममा स्लोप डिफ्लेक्सनमा तपाईहरुले एउटा फर्मुला पढ्नु भएको होला एउटा एन्डमा फिक्स्ड इन र अर्को एन्डमा तपाईले लेटरली डेल्टाले डिफ्लेक्ट गरेपछि के हुन्छ फोर्स त्यहाँ फोर्स कति लाउनु पर्छ त 12 EI by LQ डेल्टा भन्छौ अथवा स्टिफनेस भन्ने भने कलमको लेटरल स्टिफनेस निकाल्ने हो भने त F by delta equal to 12 EI by LQ त्यो हिसाबले यहाँ स्टिफनेस कलमको लेटरल डाइरेक्सनमा के भयो त K इक्वल्स टु तपाईको 12 EI डिवाइड बाइ LQ यसको भ्यालु एक ठाउँमा निकाली राखौं है म तपाईहरुलाई जस्ट एउटा कम्प्यारिजन पनि देखाउन खोजिरहेछु के छ भने मिल्छ मिल्दैन पनि हेरौं एउटा कुरो यसलाई अहिलेलाई स्टप गरौं हाम्रो के छ त E को भ्यालु कति छ E को भ्यालु कति लिइरहेछ त्यही लिउँ न हामीले फर्मुलाबाट निकाल्न सक्छौं तर यहाँ अलरेडी एउटा लिइरहेकोलाई डिफाइन मटेरियल प्रोपर्टीमा
M40 मेटेरियलको कति लिइरहेछ यहाँ हेर्नुस् त मोडुलस अफ इलास्टिसिटी 3162 5000 रुट अन्डर FCK बाटै लिदो रहेछ है लिन चाहिँ तर यो SI युनिटमै होला 5 यो यसमा प्योर किलो न्युटन मिटर है यहाँ भित्र पनि युनिट हुन्छ है चेन्ज गरेर हामी हेर्न सक्छौं तर अहिलेलाई हामीलाई के त किलो न्युटन एकछिन है किलो न्युटन मिटर भन्दा पनि न्युटन मिटरमा हेरौँ न प्योर SI युनिटमा ताकि हामीलाई क्याल्कुलेसन गर्न पनि सजिलो होला यो हिसाबले हेर्यो भने हेर्नुस् त यहाँ कति आयो त 3.162 10 को पावर 10 3.162 10 to the power 10 भ्यालु न्युटन मिटरमा आयो यसलाई न्युटन मिटर पनि साइडमा लेखिराखौं यसपछि अरु भ्यालु हामीलाई चाहिने मोमेन्ट अफ इनर्शिया I लाई पनि मिटरको पावर 4 मा हेर्ने भने क्याल्कुलेट पनि गर्न सक्छौं अथवा यहाँ अलरेडी क्याल्कुलेटेड होला त्यहीबाट हेरौं न डिफाइन सेक्सन प्रोपर्टिज फ्रेम सेक्सन मोडिफाई सो प्रोपर्टी यसमा तपाईको सेक्सन प्रोपर्टिज मा हेर्नुस् त मोमेन्ट अफ इनर्शिया अबाउट 3 एक्सिस र 2 एक्सिस सेम छ तर यहाँ केही युनिट डिस्प्ले गरेन भने हाम्रो बेस युनिट मिटर हो भने मिटरकै पावर 4 हुन्छ है यो भन्नाले 1.9175 अब 4 डिजिट सम्म लिएको छ 1.9175 मिटरको पावर 4 1.9175 मिटरको पावर 4 अब यसपछि हामीले यो आइसक्यो लेन्थ कति छ त हाम्रो 10 मिटर है 10 मिटर सरी मिटर यहाँ अर्को सेलमा राख्ने हो यसबाट हामीले मिटर 4 भइसक्यो हैन यसबाट हामीले टाइम पिरियड क्याल्कुलेट गर्यो भने t भनेको के छ त फर्मुला हामीसँग t अब मास पनि एउटा चाहियो नि त मास कति हामी हालेका छौं त 10 किलो न्युटन अथवा अझ यसलाई एक्ज्याक्टली नै क्याल्कुलेट गर्ने g को भ्यालु प्राय 9.81 लिइरहेको हुन्छ त्यो हिसाबले मास को भ्यालु पहिला क्याल्कुलेट गरौँ है मास इक्वल टु यहाँ कति हुन्छ त 10 किलोमिटर हालेका छौं अहिले किलोमिटरबाटै उल्टोबाट हिसाब गरौँ इक्वल टु 10 into 1000 भयो भने न्युटन भयो डिवाइड बाइ 9.81 यति गर्यो भने यो केजी हुन्छ यति केजी हुन्छ है मास अब टाइम पिरियड को फर्मुला हामीसँग के छ t टाइम पिरियड निकाल्यो भने यहाँ हेर्नुस् त इक्वल्स टु 2 पाइ into square root SQRT एक्सेल मा अब यसरी नै हाल्छौं होला है मास डिवाइड बाइ के को भ्यालु त निकाल्नु पर्यो मैले निकालेको छैन अहिलेलाई मैले एउटा कुनै अर्कै भ्यालु देखाऊ यहाँ क्याल्कुलेट त गर्दैन होला अर्कै सेल देखाइदिन्छु के को भ्यालु हामीले निकालिसकेका छैनौं यहाँ राखौं अहिले त अब यो निकाल्दैन यहाँ मैले के अब छुट्टै निकालिरहेको छु के भनेको हामीले के हेर्यो भने त ल्याटरल डाइरेक्सन 12 EI डिवाइड बाइ LQ इक्वल्स टु 12 E डिवाइड बाइ E इन्टु I डिवाइड बाइ L को पावर 3 हेर्नुस् त कति आयो त टाइम पिरियड 0.007 सेकेन्ड कहीं हामी युनिट त बिगारेका छैनौं EI भनेपछि न्युटन मिटर भयो मास भनेपछि केजी मा भयो लेन्थ भनेको मिटरमै लिएछौं के को भ्यालु 0. अब टाइम पिरियड 0.007 m by k त गरे हो नि m डिवाइड बाइ k 2 पाइ रूट अंडर मास डिवाइड बाइ k स्टिफनेस को भ्यालु यो सबै यो ठीक छ यति नै हुनु पर्छ होला
यसरी आयो। अब हामी मोडलमा हेरौँ त हाम्रो टाइम पिरियड कति आइरहेको छ त 0.1183 सेकेन्ड आइरहेको छ। अब म तपाईहरुलाई अर्को कुरो भन्छु, किन मिलेन होला मलाई भन्नुस् त कसैले। एउटा काम मलाई अलरेडी एउटा कारण थाहा छ, किनभने जुन मैले स्टिफनेसको कुरो गरे नि 12 EI/L त्यो स्टिफनेस भनेको त हाम्रो कस्तो केसमा छ भने तपाईहरुले अब यसरी पढ्नु भएको होला। अब यसलाई मैले एउटा क्याडको पनि फाइल खोलौँ है। एक्सएल तिर रेजिस्ट गर्यो भने हुन्छ होला। हजुर त्यो एक्सएल तिरकोमा रेजिस्ट गर्यो भने त दुईटाको इक्विभ्यालेन्ट लिएर होला। त्यही नै हो, त्यसरी भन्दा पनि हुन्छ। अथवा रोटेशनल इफेक्ट पनि छ यहाँ है। अहिलेको फ्री भाइब्रेसनमा सँगसँगै रोटेशनल इफेक्ट आएको छ हैन। हामी जुन फर्मुला के को स्टिफनेसको गर्यौं त्यहाँ भनेको त हामीले रोटेशनल इफेक्ट त छैन नि। 12 EI/L भनेको रोटेसन विदाउट रोटेसन ओन्ली तपाईको ल्याटरल डिस्प्लेसमेन्ट हो भने त्यो फर्मुला हो। भन्नाले त्यही कन्डिसनमा यसलाई आइडियलाइज गरेर हेर्न सकिन्छ कि मैले भन्न खोजेको। अब यसलाई मैले एउटा यसरी भनौं न, यो अहिले हामीले लगाएको फर्मुला भनेको त यसरी भनौं, त्यसपछि यसरी भनौं, यसरी भनौं, इन्टर। यो लगभग यस्तो ठ्याक्कै त मिलेन। जे होस् ल्याटरल डिस्प्लेसमेन्ट मात्र डिफ्लेक्टेड सेप यस्तो हुन्छ भने मात्र त्यो केसको लागि हामीले के को भ्यालु निकाल्यौं। अहिले तपाईले अब यसमा रोटेसन पनि फ्री हुन दिने, फ्री एन्डमा र ल्याटरल डिस्प्लेसमेन्ट दुईटै फ्री हुन दिने हो भने त त्यति बेला चाहिँ तपाईको युनिट डिस्प्लेसमेन्टको लागि कति हामीलाई थाहा छैन। भन्दाखेरि त्यो कम्प्लेक्सिटीको कारणहरुले पनि यहाँ नमिलेको होला। त्यसलाई अलिकति आइडियलाइज हेरेर यो मोडललाई नै हामीले एकछिनलाई मैले यहाँ अनलक गरेर यहाँ हामी यस्तो एउटा सपोर्ट कन्डिसन दिउँ जसले तपाईको ल्याटरल डिस्प्लेसमेन्ट पनि रोक्दैन, एक्सियल डिस्प्लेसमेन्ट पनि रोक्दैन, खाली रोक्ने के त रोटेसन चाहिँ यहाँ रेस्ट्रिक्ट गर्दिन। त्यस्तो खालको सपोर्ट यहाँ दिन मिल्छ है। स्यापमा हामीले जस्तो कुरो एनालाइसिस गर्न खोज्छौं सबै दिन मिल्छ। असाइन जोइन्ट रेस्ट्रेन्टमा हामीले के गर्छौं भने त एकछिनलाई पहिला हिन्ज गरौँ। हिन्ज भनेपछि सबै हिन्ज पनि नगरौँ, रोटेसन फिक्सै गरौँ। फिक्स गरिसकेपछि मैले यहाँ फ्री के गर्न खोजे भने वन डाइरेक्सनको ल्याटरल भयो, टु डाइरेक्सन कहिले नगरौँ। हामी टु डाइमेन्सनमा एनालाइसिस गर्दैछौँ, फरक परेन। थ्री डाइमेन्सनको पनि फ्री गरिदिउँ। रोटेसन एबाउट टु, रोटेसन एबाउट टु लाई अब लक चाहिँ के गर्ने भने रोटेसन चाहिँ सबै लकै होस् न, के भयो र। हामीले ल्याटरल 1 र 3 मा मात्रै फ्री गरेर अब चाहिँ यसलाई अप्लाई गरेर हेरौँ। यहाँ अर्कै खालको के सपोर्ट देखायो। अब सिम्बल चाहिँ छोड्दिउँ। अब चाहिँ यसलाई एनालाइसिस गरेर हेरौँ त के देखाउँदो रहेछ। अब हेर्नुस् त टाइम पिरियड कति देखायो। पहिला 0.11 थियो, अब हेर्नुस् त मोडलमा 0.06 देखायो। अब हाम्रो कता 007 अझै पनि मिलिरहेको छैन। यो कारण के होला आई डोन्ट नो है। यसलाई हामीले चेकै गर्नुपर्छ। यो मैले पहिला पनि गर्दा सायद मिलेको थिएन जस्तो लाग्छ। अब यसमा यिनीहरूले के हिसाबले यस्तोमा स्टिफनेस, यो डाइनामिक्स पढ्नेहरूले यस्तोमा टाइम पिरियड निकाल्नु भएको छ कलमहरुको। हुन त त्यति बेला तपाईहरुले अब त्यहाँ खासै एक्चुअल भ्यालु निकाल्नु भएको छैन होला। अब सिम्पल प्रोब्लेम यसरी हुन्छ, स्टिफनेस के भयो भने यसरी हुन्छ, तर के को भ्यालु कसरी निकाल्ने भने निकाल्नु भएकै छैन होला है। त्यो चीज हामीले छुट्टै लिटरेचरमा खोजौँला, पछिको कुरो हो। तैले अहिले बेसिक कन्सेप्ट हामी बुझौँ, त्यसमा धेरै नअल्झौँ। भन्नाले यसरी हिसाबले हामी टाइम पिरियड चाहिँ निकाल्न सक्छौं अथवा हेर्न सक्छौं। अथवा एनीवे मैले अब सिम्पली यसलाई एक्ज्याक्टली मैले यो ट्राई गरेको भ्यालु मिलेन। अब के कारण होला आई डोन्ट नो। तर अझै पनि तपाईको हेर्नुस् त अब विदाउट रोटेसन चाहिँ ल्याटरल भाइब्रेसन भइरहेको छ है। रोटेसन हामीले रेस्ट्रिक्ट गरिरहेछौं। त्यस्तै अर्को मोड भनेको फेरि पनि, तर टाइम पिरियड तपाईले रोटेसन रेस्ट्रिक्ट गर्ने बित्तिकै स्टिफनेस फरक पर्छ, टाइम पिरियड चाहिँ चेन्ज भयो। भन्दाखेरि हरेक एन्ड कन्डिसनहरु तपाईको चेन्ज गरेपछि त्यसको स्टिफनेसलाई पनि फरक पार्छ, टाइम पिरियड चेन्ज हुन्छ। अहिलेलाई बुझौं एक्ज्याक्ट फर्मुला अब किन नमिलेको हामी पछि लिटरेचरमा पनि खोज्दै गरौँला। सेकेन्ड टाइम पिरियड भनेको अहिले पनि हामीले एक्सियल यसलाई फ्री छोडेका छौं, एक्सियल भाइब्रेसन पनि हुन्छ। भन्दाखेरि फ्री भाइब्रेसनकै कुरो गर्दाखेरि अथवा यो मोडल एनालाइसिस के हो त समग्रमा हामीले के बुझ्नु पर्यो भने हामीले कुनै पनि स्ट्रक्चरमा
मास त सबै ठाउँमा भइहाल्छ, तर मासकै कुरो गर्ने हो भने फेरि पनि मास त सबै ठाउँमा भइहाल्छ र मासमा हामीले केही डिस्प्लेसमेन्ट दियो भने फ्री भाइब्रेसन हुन्छ। फ्री भाइब्रेसनको कन्सेप्ट पनि त्यहीबाट आएको, अथवा त्यो भाइब्रेसन त्यसलाई कुनै ड्याम्पिङले नरोकेसम्म अथवा त्यसलाई रोक्ने चिजहरू ड्याम्पिङ अथवा अर्को कुरो स्ट्रक्चरको टर्ममा त्यसलाई हामीले के भन्छौँ, ड्याम्पिङ नै भन्छौँ होला, ड्याम्पिङ कोफिसिएन्ट सी भन्छौँ है, अथवा त्यसलाई के अर्को स्पेशल टर्मिनोलोजी त भन्दैन, ड्याम्पिङ नै भन्छ के अरे, ड्याम्पिङ कोफिसिएन्ट ड्याम्पिङ नै हो, भिस्कस ड्याम्पिङको हिसाबले भन्छ अथवा ड्याम्पिङ नै भन्छौँ। त्यो ड्याम्पिङ केही नभएसम्म त्यसलाई हामी रोक्न सक्दैनौँ, फ्री भाइब्रेसन भइरहन्छ। तर एक्चुअल रियल स्ट्रक्चरमा के हुन्छ, ड्याम्पिङ पनि हुन्छ। अब ड्याम्पिङको कजहरू एउटा त एक्सटर्नल भिस्कोसिटी अथवा एयर फ्रिक्सन हुने भयो, तर स्ट्रक्चरमा त्यसलाई नेग्लेक्ट गरिन्छ, त्यसलाई क्यालकुलेट नगरे पनि इन्टरनल स्ट्रक्चरकै ड्याम्पिङ अथवा जुन इनर्सिया टाइपको प्रोपर्टी भनौँ, इनर्सिया त खास गरी फेरि हामीले फोर्स र मासमा भन्छौँ भने यो प्रोपर्टीलाई जुन भाइब्रेसन हुन दिने प्रोपर्टीलाई रोक्ने खालको प्रोपर्टीलाई हामी ड्याम्पिङ प्रोपर्टी भन्छौँ। स्पेसियली डिफाइन गर्नु पर्दाखेरि हरेक मेटेरियलको हिसाबले फरक फरक हुन्छ, त्यसले नै तपाईँको भाइब्रेसनलाई बिस्तारै घट्दै जाने हुन्छ। तर त्योसँग पनि कन्सर्न भन्दा पनि हामीले सुरुमा स्टार्टमा नेचुरल भाइब्रेसन हुँदाखेरि म्याक्सिमम टाइम पिरियड कति हुन्छ त, अब यो क्यालकुलेसन ठ्याक्कै भ्यालु किन मिलेन कता मिलेन त्यो जान्नु भन्दा पनि हामीले अहिले मुख्य बुझ्न खोजेका कुरालाई अहिले चाहिँ हेरौँ है। अथवा यसैलाई मैले तपाईँहरूलाई के देखाएँ भने यसलाई फेरि पनि मैले अनलक गर्छु, यो अघि यसलाई फ्री नै छोडिदिउँ, यो मैले यहाँ रेस्ट्रिक्ट गरेको चिजहरू पनि हटाइदिउँ, जस्ट मैले रेस्ट्रेन्ट सबै फ्री गरिदिउँ है, अथवा सिम्पली यहाँ क्लिक गर्दा पनि हुन्छ, ओके गरिदियो भने सबै फ्री हुन्छ। अब हामीले एनालाइसिस पनि अघि मैले तपाईँहरूलाई 2 डाइमेन्सनको एनालाइसिस देखाउँदाखेरि कति जम्मा पिरियड देखिएको थियो त, दुईटा रोटेसनल नभनौँ, दुईटा डिग्री अफ फ्रिडमको हिसाबले यहाँ मोड पनि दुईटा एरिया थियो, त्यो मास दुईतिर भाइब्रेट हुन पाए, अथवा प्रोबेबिलिटी के हुन सक्छ, एउटा ल्याटरलतिर अर्को भर्टिकलतिर, हामीले 2 डाइमेन्सनमा मात्रै कुरो गर्यो भने, अथवा मेम्बरको हिसाबले एक्सियल भाइब्रेसनको कुरो आयो र ल्याटरल भाइब्रेसनको कुरो आयो भने त्यो हिसाबले हामी दुईटा टाइम पिरियड हेर्यो भने यो केसँग रिलेटेड छ त एक्चुअली, फेरि पनि हामीले कन्टिन्युम स्ट्रक्चर र डिस्क्रिट स्ट्रक्चर पढाएका छौँ, फाइनाइट एलिमेन्टको कुरो गर्दैछौँ, अथवा मोडल एनालाइसिस तपाईँले डाइनामिक स्ट्रक्चरमा पनि पढ्दाखेरि कम्प्लिटली हामी डिस्क्रिट स्ट्रक्चरकै कुरो गर्छौँ। नभए त तपाईँले कन्टिन्युम स्ट्रक्चर मान्ने हो भने त कलमको हरेक पोइन्टमा मास हुन्छ, हरेक केही हिसाबले भाइब्रेसन हुन्छ, इन्फाइनाइट डिग्री अफ फ्रिडम हुन्छ है। तर त्योभन्दा पनि हामी धेरैभन्दा धेरै मास कहाँ हुन्छ त, त्यसलाई मात्रै मान्ने, थोरै थोरै मासहरू भएकोलाई नेग्लेक्ट गर्ने हो भने फेरि पनि मास चाहिँ तल र माथि लम्प भएको छ अथवा जोइन्टहरूमा लम्प भएको छ, त्यही हिसाबले र जोइन्टको जतिवटा डिग्री अफ फ्रिडम हुन्छ त्यही हिसाबले तपाईँको नम्बर अफ मोड्स भनेकै के हो त, नम्बर अफ फ्री भाइब्रेसनहरूको टाइप्स अथवा वे अफ फ्री भाइब्रेसनको नम्बर कति हो त्यसलाई नै मोड भन्छौँ है। मोडल एनालाइसिस र त्यो गर्ने एनालाइसिसलाई हामी मोडल एनालाइसिस भन्छौँ। यसैले हामीले अघि 2 डिग्री गर्दाखेरि एउटा जोइन्टको हामी 2 डाइमेन्सनमा के हुन्छ, दुईटा डिग्री अफ फ्रिडम हुन्छ, लिनियर मात्रै हेर्यो भने है। अहिले फेरि अर्को यहाँ यो सफ्टवेयरहरूको पनि फेरि तपाईँको के छ भने त केही न केही रिस्ट्रिक्सनहरू छ, अथवा हामीले मेजर कन्सर्न भनेको हाम्रो लिनियर डिस्प्लेसमेन्टसँग हुन्छ, नभए यसलाई अझै माइन्युटमा हेर्ने हो भने त्यो चिज तपाईँको सायद डाइनामिक्सको लिटरेचरमा हामी पढ्दैनौँ। तर रिसर्च बेस्डमा गयो भने कतिले त होइन जोइन्टको रोटेसन पनि हुन्छ नि त, जोइन्टको रोटेसनल भाइब्रेसन पनि कन्सिडर गर्यो भने त 2 डाइमेन्सनमा यहाँ 3टा हुन सक्थ्यो, रोटेसनल पनि हुन सक्थ्यो, तर रोटेसनललाई स्यापहरूले त्यति क्याप्चर गरेर राखेको छैन। स्पेशल रिसर्चमा तपाईँले स्पेशल अब कोडिङ गरेर कुनै प्रोग्राम मोडल गर्नुभयो भने त्यहाँ हेर्न सकिन्छ होला। त्यसरी हेर्यो भने अहिलेलाई हामी रोटेसनल अथवा जोइन्टको रोटेसनले खासै मायने राख्दैन, अथवा त्यो प्रोबेबिलिटी भनेको एकदमै कम हुन्छ, अथवा त्यो भिजिबल हुँदैन, अथवा त्यसलाई हामीले त्यो आइडेन्टिफाएबल हुँदैन। त्यो हिसाबले त्यस्ता चिजहरूलाई त्यसरी माइन्युटली खास गरी स्ट्रक्चर सिस्टममा हेरिँदैनौँ। स्पेशल रिसर्चको केसमा हेर्न मन लागेको छ भने त्यो स्पेशल प्रोग्रामको युज गरेर हेर्न सकिन्छ होला। अहिलेलाई हामीले लिनियर डिस्प्लेसमेन्टको हिसाबले मात्रै हेर्ने हो भने त्यसको हिसाबले 2 डाइमेन्सनमा दुईटा डिग्री अफ भाइब्रेसन हेर्छौँ, के अरे दुईटा डिग्री अफ फ्रिडम एउटा जोइन्टको हुन्छ भने त्यही हिसाबले हामीले दुईटा यसको भाइब्रेसन क्यारेक्टरिस्टिक हेर्यौँ, अथवा नम्बर अफ मोड पनि दुईटा हेर्यौँ।
अब के हिसाबले ल्याटरल डाइरेक्सनमा स्टिफनेस हुन्छ त्यही हिसाबले ल्याटरल डाइरेक्सनमा उसको एउटा टाइम पिरियड भयो। त्यस्तै एक्सियल डाइरेक्सनको पनि तपाईको प्राय एक्सियलहरु खासै गरी त्यति एक्सियल डाइरेक्सनमा खासै गरी त्यति डिस्ट्रक्टिभ अथवा फिल गर्ने खालको पनि फेरि हुँदैन है। कलमले लोड लिएको छ त्यसैको हिसाबले त एक्सियली यति स्टिफ हुन्छ त्यो चीज फिल पनि हुँदैन। अब टाइमकै हिसाबले एकदमै सानो पनि देखियो अथवा डिस्प्लेसमेन्टहरु फिल हुँदैन त्यो हिसाबले रियल स्ट्रक्चरमा एक्सियल भाइब्रेसनहरु पनि त्यति खास गरी कंक्रीट स्ट्रक्चरमा त्यति चाहिँ आइडेन्टिफाएबल हुँदैन हुन त। तर स्टडी गर्दाखेरि हामी यहाँ चाहिँ भन्न सक्छौं। यसैलाई मैले अब यो सेट डिस्प्ले अप्सनमा फेरि पनि जाऊ कहाँ गयो एनालाइज यसलाई अब पुरै कम्प्लिट 3D एनालाइसिसमै रहन दिउँ न। ओके गर्दियौं। यो गरेपछि फेरि एनालाइसिस गरौँ। अब पक्कै पनि नम्बर अफ मोड्स तपाईको 3टा आउँछ मिनिमम पनि। एउटा दुईटा 3टा आउँछ। अब हेरौँ न आउँछ कि आउँदैन। नम्बर अफ मोड अहिले 2 आइरहेछ फर्स्टमा है। नम्बर अफ मोड चाहिँ 1 आयो सेम पिरियड र सर्कुलर सेक्सन भएकोले अर्को डाइरेक्सनमा पनि सेम आउँछ। रेक्टेंगुलर सेक्सनहरु भएको भए अर्कै आउन सक्थ्यो होला। अहिलेलाई चाहिँ सेम आउँछ हेर्नुस् है। मोड 2 र मोड 3 भनेको फेरि पनि एक्सियल आयो फरक आयो है। त्यो भन्दा बढी मोड छैन अथवा लिनियरहरु मात्रै क्याप्चर गर्छ। छुट्टा छुट्टै तपाईले हेर्न सक्नुहुन्छ यहाँ। अब हामीले यहाँ अझै यसलाई 3D मा राखेर हेरौँ। 3D मा पनि वाइड स्याडो यसमा राख्न मिल्छ कि मिल्दैन पक्नुस् है। राख्न मिल्छ होला। त्यो राख्दियो भने अझै तपाईहरुलाई यो वाइड स्याडो बनाकै ओरिजिनल एक्सिसहरु देख्न पायो भने अलिकति ओरिजिनल पोजिसन कहाँ थियो हेर्न पायो भने ठ्याक्कै फिल पनि हुन्छ है। यो हेर्नुस् एउटा ल्याटरल डाइरेक्सनमा छ एउटा डाइरेक्सनमा त्यसपछि यो भनेको फेरि अर्को डाइरेक्सनमा छ यसरी फ्री भाइब्रेसन हुन्छ हेर्नुस् है। पहिला एक्स डाइरेक्सनमा थियो भने यो वाइ डाइरेक्सनमा र थर्ड मोड एक्स डाइरेक्सन र वाइ डाइरेक्सनको टाइम पिरियड आइडेन्टिकल छ अथवा यो के रे क्रस सेक्सन दुवै डाइरेक्सनमा एउटै खालको भएकोले यसमा हामी एउटै खालको हेर्न सक्छौं टाइम पिरियड। र अर्को थर्ड मोड भनेको तपाईको एक्सियल भाइब्रेसन। यो हेर्नुस् एक्सियल यसरी भाइब्रेसन हुन्छ भने नम्बर अफ मोड अथवा फ्री भाइब्रेसनको मोड 3टा देखिन्छ। 3टाको फरक फरक टाइम पिरियड हुन्छ त्यो डाइरेक्सनको स्टिफनेसको हिसाबले भाइब्रेसन क्यारेक्टरिस्टिकको हिसाबले र सबै चीज हामी हेर्न सक्छौं। यही चीज मैले अहिले तपाईले एउटा सिंगल मास राखे सिंगल स्टोरी राखे। अब यसै चीजलाई मानौ हामीले एउटा ठाउँमा नभएर धेरै ठाउँमा छ भने के हुन्छ त। मल्टिपल मोड्स तपाईहरुले डायनामिक्स स्ट्रक्चर पढ्नेहरुले 2टा 3टा अथवा जतिवटा मास छ भने हरेक मासको डिग्री अफ फ्रिडमको हिसाबले नम्बर अफ मोड्स चाहिँ थपिदै जान्छ। अहिले एउटा जोइन्ट हो भने 3टा देखियो भने 2टा जोइन्ट हो भने 6वटा देखिन्छ मोड्स। तर त्यति बेला के हुन्छ त नेचर यहाँ हेर्दै जाउँ है। अब एक्सप्लेन मात्रै गर्नु भन्दा पनि मैले यही चीजलाई थपे है। सेम चीज यसरी कपी गरौँ न र रेप्लिकेट गर्दियौ। 2टा ठाउँमा अहिलेलाई सेम सेम मास होला फरक पनि हुन सक्छ। यो चीजलाई मैले सिम्पली रेप्लिकेट मात्रै गर्दिन्छु। लिनियर जेड डाइरेक्सनमै 10 मिटरले गर्दिए मैले 1 नम्बर मात्रै हो। यसरी गरेपछि 2 स्टोरीको स्ट्रक्चर भयो। ग्रिड थपे पनि नथपे पनि फरक पर्दैन। थप्ने मन लाग्यो भने थपौं है। जेड डाइरेक्सनमा पनि यहाँ एउटा एड गर्दियौ। आफै 10 लिइसक्यो जेड 3 भनौं। इप्याक्समा स्टोरी लिन्छ यहाँ ग्रिड पनि Z1 Z2 Z3 अथवा नाम जे दिए पनि हुन्छ। यही नै हामीले बेस फर्स्ट स्टोरी सेकेन्ड स्टोरी नाम दिए पनि फरक पर्दैन दिन सक्छौं होला। अहिलेलाई अब यसको एनालाइसिस गरौँ र मोडल रिजल्ट हेरौँ। अब हेर्नुस् है मोड 3 मा किन जाने फर्स्टबाट हेरौँ न। मोड फर्स्ट हेर्नुस् त अब के भयो त दुईटै मास एउटै डाइरेक्सनमा गएछ। यसको हामी एनिमेसन पनि हेरौँ। एक्स डाइरेक्सनमा भाइब्रेट गरेछ। त्यसपछि अर्को मोड हेर्दाखेरि वाइ डाइरेक्सन हैन है देख्यो हेर्नुस् सेकेन्ड मोड। अब त्यो भन्दा यसले कसरी सर्ट गर्छ भने म अहिले भन्दै छु सेकेन्ड मोड यसले एक्सियलमा देखाइसक्यो भन्दाखेरि तपाईको यो भन्दा अलिकति यो मिलेन होला जस्तो छ। फर्स्ट मोड भनेको 0.36 सेकेन्ड भनेको पनि एक्सियल भाइब्रेसनको पनि त्यति नै टाइम पिरियड लिदियो त। थर्ड मोड भनेको यो आयो। फोर्थ मोड फिफ्थ मोड हाम्रो एनालाइसिस 3D मा गए कि गएन यो मलाई अलि शंका लाग्यो है। चेक गर्छु म। 6th मोड सम्म देखाउन त देखायो
एकछिन 1 बाइ 1 पहिला हेर्दै जाउँ पक्नुस्। फर्स्ट मोड यो एनिमेसन गर्यो भने एक्स डाइरेक्सन को देखायो, त्यसपछि सेकेन्ड मोड एक्सियल को देखाउँछ। पहिला नम्बर मात्रै हेरौँ है हामीलाई। अहिले अब हामी के हेर्दैछौँ भने यो पछि त्यो चाहिँ वाइ डाइरेक्सनमा आयो आएन पछि हेरौँ ल, पहिला एकछिन हेरौँ भने फर्स्ट मोडमा हाम्रो के भयो भने ल्याटरल भाइब्रेसन देखायो र दुईटै मास एकैतिर गएको छ, दुईटै मास एकैतिर गएको छ भाइब्रेसन हुँदा। त्यस्तै सेकेन्ड मोड हामीले हेर्यौँ भने एक्सियल भाइब्रेसन देखाउँछ, जसमा दुईटै मास हेर्नुस् त माथि जाँदा माथि, तल जाँदा तल जान्छ है। यो एक्सियल भाइब्रेसन त्यति इम्पोर्टेन्स त डाइनामिक्समा त पढ्नु भएको छैन होला, तर यसको खासै एप्लिकेबिलिटी छैन। सफ्टवेयरले त देखाइदिन्छ देखाउन त। यसमा टाइम पिरियड पनि धेरै देखायो। टाइम पिरियड देखाए पनि फेरि पनि तपाईँको यसको डिस्प्लेसमेन्ट आउने चाहिँ एकदमै कम हुन्छ, अथवा खासै एप्लिकेबिलिटी त्यो हिसाबले चाहिँ आउँदैन टाइम पिरियड यो आए पनि है। त्यसपछि अब थर्ड मोड भयो। त्यो थर्ड मोड के देखियो त हेर्नुहोस् त, एक्स डाइरेक्सनमै अब यो सेकेन्ड मोड देखिसक्यो है। सेकेन्ड मोडमा के हुन्छ त, एउटा मास एकातिर जाने बेलामा त्यही टाइममा अर्को प्रोबेबिलिटी के हुन्छ भने अर्को मास अर्कोतिर जाने हुन्छ। यसलाई हामी सेकेन्ड मोड भन्छौँ। र प्राय सेकेन्ड मोडमा सेकेन्ड मोड चिन्ने भनेको एउटा मास एकातिर र अर्को मास अर्कोतिर, अथवा यसरी हामी लिनियर स्ट्रक्चरको कुरो गरेका छौँ भने त प्राय यसको मोड सेपमा दुईटा कर्वेचर हुन्छ नर्मली, अथवा कर्वेचर तपाईँको एउटा डाइरेक्सनबाट पोजिटिभबाट नेगेटिभमा चेन्ज भएको हुन्छ। भ्यालु त पक्कै पनि फरक हुन्छ नै हरेक पोइन्टमा, तर तैपनि यसरी चाहिँ चेन्ज भएको हुन्छ सेकेन्ड मोडमा। यो वास्तवमा सेकेन्ड मोड हो। यहाँ मोड नम्बर 3 देखाए पनि त्यो चिज पनि म तपाईँहरूलाई अहिले भन्छु एकैछिनमा है। र यो भनेको मोड 4 आयो। अब यो मोड 4 भनेको फेरि पनि हाम्रो 1 2 3 4 यो आइदियो। अर्को डाइरेक्सनको फर्स्ट मोड कहाँ गएछ त? यो भनेको फेरि पनि मोड 5 भनेको हाम्रो एक्सियल भाइब्रेसनको। अच्छा म रहेछ एकछिन है, यहाँ केही न केही रङ रहेछ त। एक्सियलमा यो पनि फर्स्टै मोड हो, माथि जाँदा माथि नै गएको छ, तल आउँदा तल नै गएको छ। केही घपला भइरहेछ पक्नुस् है। यो पनि फर्स्टै मोड हो। 6th मोड के रहेछ त? 6th मा उसले सेकेन्ड मोड एक्सियल को देखायो, तर एउटा मोड हाम्रो खाइदिएको छ। यहाँ केही न केही के हो एकैछिन है, मैले यो अनएक्सपेक्टेड देखाइरहेछ है आज। मैले त्यही भएर यसलाई एकचोटि चेक गर्न दिनुस्। यसलाई अनलक गर्नु एकचोटि। एनालाइसिस अप्सनमा हामीले 3D डाइमेन्सन नै राखेका छौँ। यो ठिक छ सबै कुरो। किन यसरी देखायो त? सब ठिक छ। यो स्यापको यो क्र्याक भर्सनहरू पनि के एकदमै अनएक्सपेक्टेड देखायो। मैले तपाईहरुलाई यो चिज अहिलेलाई लोडहरू पनि लिइरहेका छौँ, सबै कुरो छ यसमा। मास अलिकति बढाएर हेरौँ न नभए। अहिले 10 किलोमिटर 10 किलोमिटर हालेका छौँ। असाइन जोइन्ट लोड फोर्सेस लोड समेत हामीले लिएको होला त्यहाँ। यसलाई -50 किलोमिटर हाल्दिउँ न, यसो गरेर एकचोटि हेरौँ त। 50 भयो। मोड 1 मोड 2 3 4 5 6 अलिकति यहाँ केही अनएक्सपेक्टेड देखाइरहेको छ। एकैछिन मैले तपाईहरुलाई यही चीज एकैछिन अर्को भर्सनमा गर्छु है। यसलाई एकछिनलाई सेभै गरौँ। यही चीजलाई मैले अब यो गर्ने बित्तिकै मैले तपाईहरुलाई एउटा अर्को चीज पनि सिकाइदिइहाल्छु है। यही मोडललाई म अर्को भर्सन पुरानो भर्सन स्यापमा खोल्छु। पुरानो भर्सनमा लेटेस्ट भर्सनमा भनेको स्याप फाइल पुरानो भर्सनमा कसरी खोल्ने त्यो पनि म तपाईहरुलाई अब यो सँगसँगै सिकाउन थाले है। यो कारण यो अनएक्सपेक्टेड आयो, मैले त्यही भएर यसलाई भेरिफाई गर्न खोजेको हो। यसै कारणले हामी जे कुरो पनि गर्दाखेरि सफ्टवेयरले रङ गरेको छ कि राइट गरेको छ भने हामीले चिन्न पर्ने हुन्छ है। मैले फर्स्ट क्लासमा पनि भनेको थिएँ, बार बार पनि त्यही कुरो भन्छु होला।
अब मैले यो कलम भाइब्रेसनको फाइललाई पुरानो मसँग एउटा अर्को छ 14 भर्सनको स्याप छ, त्यसमा म खोल्न चाहन्छु है। 14 भर्सनको छ, यसमा कसरी खोल्ने भने यहाँ हेर्नुस् त एउटा $2 फाइल, कतिले त्यो एक्सटेन्सनको नाम S2K भन्छ अथवा $2K भन्छ, त्यो चाहिँ कुन हो, यो माथिको यो फाइल हो है। यसलाई मैले एकछिनको लागि यहाँ कपी गरे, पेस्ट पनि गरे, नाम, यसलाई नाम चाहिँ नाम नै अर्कै के दियो भने कलम भाइब्रेसन स्याप 14 भर्सन पनि नाम दियो, स्याप भर्सन 14 भर्सनमा म यसलाई खोज्छु खोल्नलाई। पहिला राम नाम दिए र यसमा केही मोडिफाई गर्नुपर्छ है त्यहाँ खोल्नलाई। यो फाइल भित्र जाने हो, तपाईको लेटेस्ट भर्सनको स्याप फाइल पुरानो भर्सनमा खोल्नु पर्यो भने यो $2K फाइल तपाईले के भन्छ हामी नोटप्याड फाइलमा खोल्ने हो र यहाँ पछि हामीले कन्ट्रोल F गरेर भर्सन भन्ने कहाँ लेखेको छ फाइन्ड आउट गर्ने। फाइन्ड, यहाँ हेर्नुस् है भर्सन छ, भर्सन यहाँ 20.2 मा मैले बनाएको फाइल छ। यो भर्सन मेरो यो स्यापको भर्सन कति हो यो पनि थाहा पाइराखौँ, ठ्याक्कै त्यो चिज मिलाउनु पर्छ है। मैले पहिला त्यस भएर यसलाई खोले नै। नेक्स्ट, ओके, हेल्प अबाउट स्याप, यो भर्सन भनेको हाम्रो 14.2.2 रहेछ, त्यो चिज यहाँ मैले एडिट गरेर राख्नुपर्छ। भर्सन 14.2.2 यो गरेर यहाँ यसलाई गएर सोझै सेभ गरिदिने हो, सेभ, अरु केही गर्नु पर्दैन, यसलाई क्लोज गरिदिए। अब यहाँ स्यापमा म गएर फाइलमा जाने हो, फाइलमा गएर इम्पोर्ट गर्ने हो, इम्पोर्ट फ्रम S2K अथवा $2K टेक्स्ट फाइल है, यहाँ चाहिँ हेर्नुस् है, यो गर्ने अनि कुन लोकेसनमा लोकेसन चाहिँ देखाउनु पर्यो। एकछिन है, यो युनिट त्यो इम्पोर्ट गर्नु भन्दा पहिला युनिट पनि हामी केमा थियो, सायद न्युटन मिटरमा गइसकेका थियो, न्युटन मिटरमै गरौँ है, केमा थियो मैले नि बिर्से है, यसलाई फेरि खोलौँ न त, केमा थियो युनिट हेर्न मिलिहाल्छ। स्यापको मैले क्लोज बेकार गरेँ। ओपन, अघिकै फाइल किलोमिटर मिटरमै रहेछ, ठिक छ, केही छैन। यसलाई पनि त्यसो भए किलोमिटर मिटरमै राखेर खोलौँ। किलोमिटर मिटरमा गएर अब यसलाई फाइल इम्पोर्ट फ्रम S2K टेक्स्ट फाइल र जुन नाम हामी दिएछौँ लोकेसन चाहिँ देखाउनु पर्यो। ओके गरौँ, यो डु यु वान्ट टु सेभ, नो नो गरौँ, यो अहिलेको फाइललाई सेभ गर्न खोजेको छु मैले, हैन। कलम भाइब्रेसन स्याप भर्सन 14 मलाई त्यही देखाइदियो, एकैचोटिमा यहाँ उ गरे, सिलेक्ट गरेर ओपन गरौँ है। यहाँ इररहरु के धेरै देखाउँछ, पुरानो भर्सनबाट कति ग्राफिक्स इरर के सबै कुरो देखाउँछ होला हैन, तर कतिपय कुरो हामीलाई थाहा हुन्छ। त्यसैले म अहिले केही नगरिकन सोझै डन गर्दिए र यसलाई बरु चेक गर्छु। यो मटेरियल प्रोपर्टीहरुको नामहरु के लिएको छ, आई डोन्ट नो। 3D मोडल चाहिँ लियो, अब चाहिँ डिफाइन चेक गरौँ, मटेरियल्स M40 सबै लिइरहेको छ, नो प्रब्लम है। डिफाइन सेक्सन प्रोपर्टीज फ्रेम सेक्सन यहाँ लिइरहेको छ, हेर्दाखेरि 2.5 डायमिटर छ, M40 मटेरियल सबै लिइरहेको छ, भन्नाले खासै यहाँ छैन अरुकै ग्राफिक्सका कारणले पनि। त्यहाँ पढ्नु भयो भने सबै कुरोको मिनिङ छ, तर धेरै डिटेल मैले अब त्यसलाई नचाहिएर अहिले एस्केप मात्रै गरेको हो। र यो सबै भइसकेपछि यसमा लोड पनि हालेको छ कि छैन हेरौँ। डिस्प्ले सो लोड असाइन जोइन्ट लोड डेडमा, ओके, लोड पनि 50 किलोन्युटन 50 किलोन्युटन हालेको छ। यहाँ चाहिँ अब यसलाई सेम चीजलाई रन गरौँ त के देखाउँछ, त्यहाँ भएको इरर यहाँ पनि देखाउँछ अथवा के गर्छ। त्यहाँ एकदमै अनएक्सपेक्टेड आएरै मैले यसलाई इन्भिजिबल हटाइदिउ, जोइन्टहरु देखिन्छ। अनि मोडलमा जाउँ, मोडल 1, ओके, फर्स्ट मोड, सेकेन्ड मोड, हेर्नुस् यहाँ ठिक्क देखायो है, त्यहाँ एकदमै अनएक्सपेक्टेड देखाएको थियो। हेर्नुस् अब यही कुरो मैले भन्छु, अब के हुन्छ के कारणले हुन्छ आई डोन्ट नो है। अब सफ्टवेयरहरु
कतिपय एडभान्स भर्सन हामी भन्छौँ तर यहाँ एकदमै एक्सपेक्टेड रिजल्ट हो। मैले अब तपाईहरुलाई यसमा चाहिँ यसलाई यसैमा एक्सप्लेन गरे है। वाइड स्याडो पनि राखौं, फर्स्ट मोडबाट हेर्दै जाउँ। यो हेर्नुस्, अब हाम्रो फर्स्ट मोड भनेको टाइम पिरियड 0.36349 त्यति नै देखायो। यो भनेको हेर्नुस् त एक्स डाइरेक्सनको भाइब्रेसन है। सेकेन्ड मोड भनेको तपाईको सेम स्टिफनेस छ, हामी 3D एनालाइसिस गरेका छौं भने अर्को वाइ डाइरेक्सनको सेम टाइम पिरियड सेममै देखाउनै पर्ने थियो के। त्यहाँ किन देखायो, के कारण देखायो? अब यस्ता क्वेशनहरु कहिलेकाहीँ मैले के भने अब यो मेरोमा त सबै कन्फ्युरेसन नै ठीक छ लगभग। विन्डोज पनि जेन्युन नै छ। अब सफ्टवेयरको क्र्याक भर्सनले अब 20 भर्सनमा के देखायो आई डोन्ट नो। अहिलेसम्म मैले यस्तो फेस गरेको थिएन, आज फर्स्ट टाइम फेस गरे। त्यसरी अनएक्सपेक्टेड देखाएको थियो। तर यसमा हेर्नुस् मोड सेकेन्डमा गयो भने पक्कै पनि वाइ डाइरेक्सनमा देखाउँछ सेम टाइम पिरियड। हेर्नुस् है, वाइ डाइरेक्सनमा नदेखाएर यो कुनै अर्कै डाइरेक्सन लिदियो तर टाइम पिरियड सेम छ है। यो 3D मा तपाईको खास गरी हामीले सर्कुलर, यसलाई मैले साउन्ड कम गरे है, सर्कुलर सेक्सन भएकोले कुनै दुईटा म्युचुअली परपेन्डिकुलर डाइरेक्सन लिदिन सक्छ। एक्स र वाइ नै उलेवर नलिएर त्यसरी चाहिँ लिदिन सक्छ। तर यो रिजल्ट भनेको अहिले एकदमै एक्सपेक्टेड हो। हेर्नुस् टाइम पिरियड अघिकै जस्तै छ मोड 2 को पनि, अथवा म्युचुअली एउटा डाइरेक्सन पहिला लिएको थियो भने अब चाहिँ अर्को डाइरेक्सन लियो। यसलाई हामीले अझ एलिभेसनमा हेर्दाखेरि यो के छ, यो हेर्दा नै एक्स जस्तो देखिन्छ। अब वाइ जेड मा एक्स जेड हैन, ठीक छ, एक्स जेड हो भने वाइ जेड हेरौँ। वाइ जेड हेर्यो भने यो वाइ जेड मा यो बिचमा कतातिर देखिरहेको छ र अघिको पनि एक्ज्याक्टली फर्स्ट मोडै हेर्ने हो भने पनि फर्स्ट मोडै हेर्दाखेरि पनि हेर्नुस् है, यो वाइ जेड मा पनि छ र एक्स जेड मा पनि देखिन्छ भन्नाले ठ्याक्कै हाम्रो कोअर्डिनेट तिरै अथवा कोअर्डिनेट एक्सिस तिरै नलिएर अर्कै डाइरेक्सन लिदिएछ। रेक्टेंगुलर सेक्सन अथवा स्क्वायर सेक्सन भएको भए कोअर्डिनेट एक्सिस प्रिन्सिपल एक्सिस र के रे प्रिन्सिपल मेजर एक्सिस र माइनर एक्सिस तिर लिन्थ्यो होला। सर्कुलर सेक्सनमा जतातिर पनि लियो दियो, तर हाम्रो रिजल्ट चाहिँ एज एक्सपेक्टेड नै छ। फर्स्ट मोड दुवै डाइरेक्सनमा तपाईको जसरी आउनु पर्थ्यो त्यसरी नै आयो भन्दाखेरि। र अर्को कुरो मैले फर्स्ट मोड किन भनिरहेको छु भने यहाँ हेर्दाखेरि हेर्नुस् त, यहाँ भन्नलाई फर्स्ट मोड भनिरहेछ एउटा डाइरेक्सनमा छ, सेम टाइम पिरियड छ, सेकेन्ड मोड छ अर्को डाइरेक्सनमा छ भन्दाखेरि यो एउटा अथवा फर एक्जाम्पल मानौँ न एउटा एक्स डाइरेक्सनमा छ अर्को वाइ डाइरेक्सनमा छ भने एउटाले हामीले एक्स डाइरेक्सनको फर्स्ट मोड हो भने अर्को चाहिँ वाइ डाइरेक्सनको फर्स्ट मोड हो। त्यसरी बुझ्नुस् है। तपाईले थ्योरीमा पढ्दाखेरि एउटा डाइरेक्सनको मात्र त्यहाँ पढ्नु भयो, फर्स्ट मोड, सेकेन्ड मोड, थर्ड मोड। यहाँ हामी 3D एनालाइसिस गर्दाखेरि एउटा डाइरेक्सनको फर्स्ट मोड अर्को डाइरेक्सनमा सफ्टवेयरले 1 2 कसरी सर्ट गर्छ भने उले डाइरेक्सन वाइज छुट्याउँदैन। उले त उसको क्याल्कुलेसनमा तपाईको सबभन्दा बढी जसको टाइम पिरियड भयो भने त्यसलाई 1 गर्छन्, त्यो भन्दा कम पिरियड टाइम पिरियडलाई 2 3, चाहे त्यो डाइरेक्सन एक्स तिर होस् चाहे वाइ तिर होस् चाहे भर्टिकल तिर होस्, डजन्ट म्याटर। त्यसरी सर्ट गर्ने भएकोले सफ्टवेयरले 1 2 3 जे देखाए पनि तपाईहरुले आफै चिन्न सक्नुपर्ने हुन्छ यो कुन डाइरेक्सनको ल्याटरल डाइरेक्सनमा। अहिले सिंगल डाइमेन्सनमा यो कसरी अलिकति यताउति भयो र हुन फेरि के हुन्छ रियल स्ट्रक्चरमा हामीले 2 डाइमेन्सन स्ट्रक्चरको पढ्दाखेरि तपाईले एउटा सिंगल डाइरेक्सनमा हेर्नुभयो भने 3D स्ट्रक्चरमा एक्चुअली त्यो मिक्स टाइपको मोड आउँछ। डाइरेक्सन पनि प्योर हुँदैन। एक्स डाइरेक्सनको मात्रै हामीले भाइब्रेसन भन्यो भने एक्स डाइरेक्सनको मात्रै आयो भने केही कन्ट्रिब्युसन वाइ डाइरेक्सनको पनि भइरहेको हुन सक्छ। तर अब यस्तो अहिले सिंगल मासमा त नहुनु पर्ने सर्कुलर सेक्सन भएर उले आर्बिट्रेरी कुनै डाइरेक्सन लिदियो नभए यही चीज तपाईको अब स्क्वायर सेक्सन भएको भए एक्स र वाइ मै प्रिन्सिपल मेजर र प्रिन्सिपल माइनर एक्सिस मै लिन्थ्यो होला। किनभने पक्कै पनि तपाईको स्टिफनेस जतातिर कम अथवा बढी हुन्छ त्यतातिरको लिने हो भनौं न। र यो एज एक्सपेक्टेड आइरहेछ। अब थर्ड मोड हेर्नु भयो भने पक्कै पनि एक्सियल डाइरेक्सनको फर्स्ट मोड आउँछ अथवा आएन, टाइम पिरियडको हिसाबले आएन है। यो अहिलेलाई यसपछि तपाईको टाइम पिरियड के देखियो भने त ल्याटरल डाइरेक्सनकै सेकेन्ड मोडको टाइम पिरियड देखियो। हेर्नुस् है। त्यसपछि अर्को फोर्थ मोड भनेको त्यसो भए पक्कै अर्को ल्याटरल डाइरेक्सनको टाइम पिरियड हो। यो 3D मा चाहिँ
यो हेर्दाखेरि कता हेर्न यो बुझ्न पनि यो चारवटै ग्रिड भयो भने बुझ्न सजिलो हुन्थ्यो होला, तर यो मेजर अलिकति बढी पर्सन चाहिँ वाइ तिर छ, थोरै पर्सन यसको एक्स तिर छ, तर दुईटा म्युचुअली परपेन्डिकुलर डाइरेक्सनमा हामीलाई सेकेन्ड मोड पनि देखायो। अथवा यो टोटल नम्बर हामी 4 गइसक्यौं, अब तपाईको एक्सियल डाइरेक्सनको फर्स्ट मोड आउने होला। हेर्नुस् है, यो एकदमै एज एक्सपेक्टेड आइरहेछ। जम्मा नम्बर अफ मोड पनि तपाईको दुईटा डिग्री अफ फ्रिडम छ भने दुईटा जोइन्ट लियो भने पर जोइन्ट तपाईको 3टा डिग्री अफ फ्रिडम, 3 2 जा 6 टोटल नम्बर अफ मोड्स, र आउने नै यस्तै हो स्ट्रक्चरहरुमा। यो भनेको हेर्नुस् एक्सियल डाइरेक्सनको सेकेन्ड मोड। सेकेन्ड मोड भन्ने मैले सेकेन्ड मोड भन्ने बित्तिकै एक्सियल डाइरेक्सनमा एउटा डाइरेक्सन तपाईको एकचोटी दुईटा जोइन्ट छ भने एकचोटी दुईटै जोइन्ट एपार्ट जान्छ र एकचोटी नजिक आउँछ। त्यसरी भन्दाखेरि यो कर्वेचरको हिसाबले अथवा त्यसको पाथको हिसाबले हेर्ने हो भने त यो सेकेन्ड मोड चाहिँ हो। अब यही सेम फाइल मैले खोले, हेर्नुस् केही पनि चलिन भन्दाखेरि यो स्यापमा केही प्रब्लम हो अथवा के हो आई डोन्ट नो। मैले नि छुट्याउन सकिन अहिलेलाई, तपाईहरुले जानकारी दिए तर त्यो एज एक्सपेक्टेड थिएन, त्यो प्रब्लम हो त्यति चाहिँ मैले भन्ने तपाईहरुलाई। त्यसकारण हामीलाई नलेज भयो भने हामी बुझ्न सक्छौं भने यस्ता कुराहरु पनि छुट्याउन सक्छौं। आई डोन्ट नो किन भयो अहिलेसम्म पनि, अब यसलाई के कारणले भएको होला, ड्र गर्न केही बिग्रिया हो कि नभए यसलाई रिड्र गरेर हेरौं न एकचोटी। सेम सेक्सनहरुलाई रिड्र गरेर हेरौं, कहिलेकाहीँ अब के बगहरु बसेका हुन्छन् पनि गर्न सक्छ। रिड्र मात्रै गरेर एकचोटी हेरौं न सुधार्छन् कि। दुईटैमा लोड हाल्दियौ 50 किलो न्यूटन, असाइन ज्वाइन्ट, तर सेक्सन पनि अर्कै हालौँ न, नभए त्यो सर्कुलर नहालेर। यसैलाई ल स्क्वायर हालेर हेरौँ त। ल ठीक छ, त्यो पनि हाल्नु, पहिला लोड चाहिँ हाल्दिहालौँ है, पछि पनि चेन्ज गर्न मिलिहाल्छ। ज्वाइन्ट लोड फोर्सेस, फोर्स ग्लोबल जेड, कोअर्डिनेट सिस्टम ठीक छ। डेडमै हाल्न चाहिँ यसमा चाहिँ -50 किलो न्यूटन। ओके गर्दियौ। सेक्सन पनि ल तपाईले भनेपछि चेन्ज गरेर हेरौँ त। डिफाइन सेक्सन प्रोपर्टिजमा के गर्ने यसमा, फ्रेम सेक्सन, फ्रेम सेक्सनमा अब यसैलाई चेन्ज, रेक्टेंगुलर छैन भन्नाले एड न्यू प्रोपर्टी नै गरौँ। एड न्यू प्रोपर्टी कंक्रीट को रेक्टेंगुलर सेक्सन, यसमा हामीले 2.5 मिटर बाई 2.5 मिटर, सी 2.5 मिटर बाई 2.5 मिटर। सेक्सनहरु सबै सेम लिइरहेछ, अरु खासै त्यति फरक पर्दैन। ओके गर्दियौ। यसलाई खाली सेक्सन असाइनमेन्ट चेन्ज गर्दियौ। असाइनबाट हामीले एउटा फ्रेम हालिसकेको चीजलाई अस्ति पनि मैले भने थिएँ चेन्ज गर्न मिल्छ। असाइन फ्रेम, फ्रेम सेक्सन, हाम्रो डायमिटर पहिला थियो सर्कुलर, यो रेक्टेंगुलरमा जान स्क्वायरमा जान खोजेको छु। यो गर्ने बित्तिकै सेक्सन चेन्ज भइसक्यो। तल फिक्स एउटा सपोर्ट हाल्नु पर्यो। असाइन ज्वाइन्ट रेस्ट्रेन्ट फिक्स हालौं। ओके गरौँ। अब एनालाइसिस गरेर हेरौँ त यसलाई के गर्छ, सुधार्छ कि अझै त्यही नै गर्छ। फर्स्ट मोडबाट हेरौँ है। फर्स्ट मोड यो एक्सियल हो, मोडलमा जाउँ है। के रे डेड लोडको देखायो, मोडलमा जानु पर्यो। मोडल मोड नम्बर 1 पनि गर्दियौ। यसमा के भन्छ, वायर स्याडो अथवा ओरिजिनल पोजिसन पनि देखियोस्। यो भनेको ठीक छ, एउटा डाइरेक्सनमा ठीक आयो, अर्को डाइरेक्सन हेरौँ अहिले ठीक आयो। हेर्नुस् है, गर्ने बित्तिकै ठीक आयो। अघि के प्रब्लम भएको थियो, अहिले ठीक आयो एज एक्सपेक्टेड। हेर्नुस् सेकेन्ड मोड पनि, तर सेक्सन चेन्ज हुने बित्तिकै टाइम पिरियड फर्स्ट र सेकेन्डको टाइम पिरियड सेम हुन्छ। हेर्नुस् है, किनभने स्क्वायर सेक्सन हो, दुवैतिरको प्रोपर्टी सेम हो भन्नाले टाइम पिरियड सेम आउँछ र फरक फरक डाइरेक्सनमा फर्स्ट मोडै देखाउँछ। थर्ड फोर्थ भनेको अब दुईटै डाइरेक्सनको सेकेन्ड मोड देखाउँछ होला पक्कै पनि। हेर्नुस् जसरी देखाएको थियो अघि त्यसरी नै, र यो अर्को डाइरेक्सनको सेकेन्ड मोड। अब यो भनेको तपाईको एक्सियल डाइरेक्सनको फर्स्ट मोड 5th मा देखायो, र यो भनेको एक्सियल डाइरेक्सनको सेकेन्ड मोड।
अघि के प्रब्लम भएको आई डोन्ट नो। यसैलाई अथवा केही अरू नै प्रब्लम भएको थियो सर्कुलरै हालेर हेरौँ त, सर्कुलरै हालेर पनि ठिक भएको रहेछ कि यसमा सर्कुलरै हाल्दिउँ है। असाइन केही कहिलेकाहीँ नजानेर अथवा के बग भए पनि बिग्रिन सक्छ है, मैले भन्न सक्दिनँ। सर्कुलरमै चेक गऱ्यौँ फेरि पनि उसमा सुधार भएको देखिसक्नुभयो। सर्कुलरमै पनि फेरि सुधार भएको छ कि छैन एकचोटि हेरौँ। फर्स्ट मोडैमा हेरौँ, यो ठिक छ। अझै सर्कुलरमा अझै सुधार भएको छैन। के हो त्यहाँ, के रङनेस लिइरहेछ आई डोन्ट नो, के फल्ट लिइरहेछ आई डोन्ट नो है। त्यसकारण म यतातिर धेरै नलागौँ, मैले बुझाउन खोजेका कुरा तपाईँहरूले बुझिसक्नु भयो। यसलाई फेरि पनि मैले अब त्यसो भए रेक्टेङ्गुलर सेक्सनमै हेरौँ है। खाली त मैले अब तपाईँहरूले मोडल एनालाइसिस के हुन्छ त्यो हिसाबले मात्रै बुझाउँदै जाउँ है। फ्रेम सेक्सन स्क्वायरै सेक्सन रहन दिउँ। अब मैले के गरेँ भने तपाईँहरूले अहिलेसम्म के हेर्नुभयो भने दुईटा जोइन्टको अथवा दुईटा डिग्री अफ फ्रिडम छ। डिग्री अफ फ्रिडम नभनौँ, यसमा दुईटा जोइन्ट फ्रीली मुभ गर्ने छ भने अब डाइरेक्सनको हिसाबले एक्समा एक्स डाइरेक्सनमा आएन भने दुईटा डिग्री अफ फ्रिडम भएकोले दुईटा मोड देखिन्छ। त्यस्तै वाइ डाइरेक्सनमा दुईटा डिग्री अफ फ्रिडम भएकोले दुईटा मोड देखिन्छ। र त्यस्तै जेड डाइरेक्सन जुन कि यसको एक्सियल डाइरेक्सन पर्छ त्यहाँ पनि दुईटा, टोटल 6 वटा मोड्सहरू देखिन्छ। यस्तै यो चीज थपिँदै गयो भने यसलाई हामीले अर्को एक स्टोरी थप्नुस् अथवा जति पनि थपाउँ न ल। अहिले दुईटा छ, अर्को मैले 3टा थप्दिउँ, 5 स्टोरीसम्म थप्दिउँ है। एडिट रेप्लिकेट अर्को 3टा थप्दिउँ है 10 मिटरमै। यहाँ मैले 3टा थपे पनि एकैचोटि तलमाथि गरेर थप्छ क्या रे है। यसरी हेर्नुस्, अब यो एक्सिस नथपे पनि फरक पर्दैन है। अब यसमा एकचोटि लोड चाहिँ डिस्प्ले अब्जेक्ट लोड जोइन्ट लोड असाइनमेन्ट हेरौँ एकचोटि। सबैमा लोड चाहिँ लिइरहेको छ भन्नाले सबै ठाउँमा मास लिइरहेको हुन्छ। मोडल एनालाइसिसमा तपाईँको चाहिने भनेको जहिले पनि मास, हरेक जोइन्टमा मास र स्टिफनेस चाहिने हो। स्टिफनेस अटोमेटिक लिन्छ। अब यसको चाहिँ एनालाइसिस गरेर हेरौँ। अघि हाम्रो हरेक डाइरेक्सनमा जतिवटा जोइन्ट थियो त्यही हिसाबले डिग्री अफ फ्रिडम आएको थियो अथवा के भन्छौँ नम्बर अफ मोड्स आएको थियो भने अहिले पनि त्यही नै हुन्छ। अब हेर्नुहोस् त, यो भनेको एउटा डाइरेक्सनको फर्स्ट मोड हो भने यसलाई अझै 3D मै त छ नि है। यो भनेको हेर्नुस् अर्को डाइरेक्सनको, अब यो अर्को डाइरेक्सनको एउटा डाइरेक्सन, एकछिन है यसलाई अझै एनिमेसन गरेर हेर्दा थाहा हुन्छ। हेर्नुस् है, यो भनेको लगभग वाइ तिर छ है, मेजर यसको वाइ तिर छ। कन्ट्रिब्युसन एक्स को मिक्स हुन सक्छ है, प्योर आउँछ भने म भन्दिनँ। 3D मा तपाईको यसमा अब के कारणले हो मिक्सिङ चाहिँ आइरहेको हुन्छ। तर हामी के हेर्छौँ भने यो लगभग मेजर वाइ तिरको फर्स्ट मोड देखायो भने अब यो भनेको हेर्नुस् लगभग एक्स तिरको फर्स्ट मोड देखायो। यसमा मैले एउटा भ्यूमा यो पनि यसले पनि कमसे कम यो डाइरेक्सन गाइड गरिरहेको हुन्छ। एक्स तिरको फर्स्ट मोड। अब हेर्नुस् यसपछि हाम्रो के देखायो त हेर्नुस्, अब यो लगभग हाम्रो एक्स तिरको सेकेन्ड मोड। सेकेन्ड मोडमा के हुन्छ, अब यसमा यति नै जोइन्ट राइट र लेफ्ट हुन्छ म भन्दिनँ। तपाईको त्यो मास डिस्ट्रिब्युसनको कुनमा कति मास छ त्यो हिसाबले फरक पर्ने हुन्छ। तर सर्टेन जोइन्ट सेकेन्ड मोडमा के हुन्छ भने त सर्टेन जोइन्ट एकातिर र सर्टेन जोइन्ट अर्कोतिर। अहिले त के दियो देखाइदियो भने यो माथिको यही मासबाटै भाइब्रेट भए पनि देखाइदियो। यस्तो नहुन सक्छ, कुनै बीचबाटै पनि सर्टेन जोइन्ट एकातिर सर्टेन जोइन्ट अर्कोतिर भन्नाले यो सेकेन्ड मोड हो भने अब यस्तै हिसाबले तपाईको अर्को डाइरेक्सनको सेकेन्ड मोड हो। फेरि यो लगभग एक्स तिरको भनौँ न मेजर कन्ट्रिब्युसन, यो होइन यो वाइ तिर होला है। हेर्दाखेरि यो सेकेन्ड मोड भयो भने 4 वटामा हामी त्यसरी नै हेरिरहेछौँ। र अहिले फेरि के हुन्छ भने तपाईको र यसबाट सँगसँगै हामीले अर्को कुरो पनि हेर्दै गइरहेछौँ अथवा मार्क गर्नुभयो भने अघि नै हामीले के हेर्यो भने ल्याटरल दुईटा डाइरेक्सनको मोड जति फास्टली भयो अथवा त्यसको टाइम पिरियड जति भयो अगाडि आयो त्यो हिसाबले अघिको सर्कुलर सेक्सनमा त प्रब्लमै देखाएको थियो। यो रेक्टेङ्गुलर गर्ने बित्तिकै हामीले के देख्यौँ भने ल्याटरल डाइरेक्सनमा तपाईको सबै मोड सिधिएपछि बल्ल एक्सियल मोडको पालो आयो अथवा त्यसको टाइम पिरियड एकदमै कम हुन्छ। त्यति रिमार्केबल पनि हुँदैन र कुनै पनि तपाईको मटेरियल अथवा मेम्बर एक्सियली धेरै स्टिफ भएकोले त्यतातिरको खासै माइने राख्दैन। कति बेला माइने कहिलेकाहीँ राख्न सक्छ। बीमहरूको भाइब्रेसनमा तपाईको बीमको स्पानको भाइब्रेसनले मिनिङ राख्न सक्छ।
तर कलमको जोइन्ट बिल्डिङ सिस्टमको कुरो गर्ने भने कलम जोइन्टमा भर्टिकल भाइब्रेसन अर्थक्वेक आएको बेलामा हुन्छ र त्यसले ड्यामेज गर्छ, खासै त्यसले कन्ट्रिब्युट गर्दैन। गर्छन् त्यही बेला तपाईँको बिमहरूको भर्टिकल भाइब्रेसन अझै तपाईँको फिक्स्ड बिमहरू सबैतिर सपोर्टेड बिमहरूमा खासै माइने राख्छ, क्यान्टिलिभर बिमहरूमा एकदमै फरक देखिन्छ है रियल जब भर्टिकल भाइब्रेसन। त्यही भएर तपाईँले कता कता अथवा पछि पनि जान्नुहुन्छ होला क्यान्टिलिभर स्ट्रक्चरहरू छ भने तपाईँको मेजर लार्ज पर्सन अफ क्यान्टिलिभर अथवा स्पानिङ क्यान्टिलिभर स्ट्रक्चरको स्पानिङ बढीभन्दा बढी छ भने त्यति बेला तपाईँको अर्थक्वेक एनालाइसिस गर्दाखेरि भर्टिकल एक्सलेसन पनि हाल्नुपर्छ भने कतै कतै सुन्नु भएको होला, कारण नै त्यही हो। अझ फ्रेम स्ट्रक्चरमा तपाईँको दुवैतिर सपोर्टेड बिममा त्यति इफेक्ट त गर्दैन, तर क्यान्टिलिभरमा एकदमै इफेक्ट गर्छ भर्टिकल भाइब्रेसनहरूले। जोइन्टमा स्पेशल खालि जोइन्टको मात्रै कुरो गर्ने भने खासै त्यसको रिमार्केबल इफेक्ट हुँदैन। अब यो हामीले सेकेन्ड मोड हेर्यौँ भने अब यसमा कतिवटा मोड चाहिँ पोसिबल छ त? दुईटा जोइन्टमा हरेक डाइरेक्सनमा दुईटा थियो, अहिले कतिवटा जोइन्ट फ्री छ हेर्नुस्, एउटा दुईटा तीनटा चारवटा पाँचवटा भन्नाले हरेक डाइरेक्सनमा तपाईँको पाँच पाँचवटा मोड हुन्छ। अब हेर्नुस् त अब यो हामीले दुईटा मोड हेरिसक्यौँ, फिफ्थमा भनेको एकतिरको अब हेर्नुस् है यो लगभग हाम्रो एक्स तिरको थर्ड मोड भन्दाखेरि तीनटा तपाईँको यहाँ कर्वेचर हुन्छ त्यसको मोड सेपमा भन्दा एकचोटि पोजिटिभबाट नेगेटिभ नेगेटिभबाट पोजिटिभ अथवा सिम्पली भन्यो भने तीनटा फ्यासनमा सर्टेन जोइन्ट तलको एकातिर गयो भने बिचको अर्कोतिर र फेरि माथिको चाहिँ पहिलाकैतिर भन्नाले तीनटा कर्वेचर देखिन्छ थर्ड मोडमा। यही चीज तपाईँको अर्को डाइरेक्सनको पनि थर्ड मोड देखियो, यो अब लगभग मेजर कन्ट्रिब्युसन वाइ तिर छ। त्यस्तै भनेको अब यो हेर्नुस् फोर्थ मोड एक्स तिरको फोर्थ मोड अघिकै हिसाबले चारवटा ठाउँमा कर्वेचर भइरहेको छ, काउन्ट गरेर हेर्न सक्नुहुन्छ मजाले। सर्टेन जोइन्ट एकातिर सर्टेन जोइन्ट अर्कोतिर, पाँचौं मोडमा त हरेक जोइन्ट अल्टरनेटमा हुन्छ है भन्नाले चारवटा मोड भयो भने कमसे कम कुनै दुईटा जोइन्ट एकैतिर होला, जस्तो कि अहिले यो सेकेन्ड र थर्ड जोइन्ट एकातिर गइरहेको छ, बाँकी सबै अल्टरनेट फ्यासनमा छ। हेर्नुस् है एक्स तिरको सेकेन्ड मोड हो भने अब यो वाइ तिरको साइड के सरी सेकेन्ड मोड भयो सरी है फोर्थ मोड भन्ने यो चाहिँ तपाईँको अब हेर्नुस् न वाइ तिरको फोर्थ मोड सेम आइरहेछ। अघि हरेक दुईटा डाइरेक्सनमा तपाईँको सेम टाइम पिरियड आइरहेछ त्यही नम्बर अफ मोडको हिसाबले। अब भनेको तपाईँको पाँचौं मोड आउँछ, हेर्नुस् त एक्सियल भाइब्रेसन टाइम पिरियडको भ्यालुको हिसाबले पनि सबभन्दा लास्टमा पर्दो रहेछ। हेर्नुस् है भन्दाखेरि त्यसको कन्ट्रिब्युसन एकदमै कम हुन्छ एक्सियलको। अब हेर्नुस् यो फोर्थ मोड भन्दा पहिला चाहिँ एक्सियल पर्यो, तर मेजर कन्ट्रिब्युसन भनेको हामीले जहिले पनि अथवा हामीले सेस्मिक डिजाइनहरू बिल्डिङहरूको गर्दाखेरि जहिले पनि फर्स्ट मोड लिएर गरिरहेको छ। यहाँ त धेरै मोड गइसक्यो, हामीले फोर्थ मोडसम्म पनि एक्सियलको कन्ट्रिब्युसन आएको थिएन, बल्ल फिफ्थ मोड भन्दा पहिला एक्सियल आइरहेछ। यहाँ हेर्नुस् एक्सियलको यो सायद फर्स्ट मोड होला, फर्स्टमा आउने नै फर्स्ट मोड हो। सबै जोइन्ट कि त माथि जान्छन् कि त तल जान्छ एकचोटिमा भाइब्रेसन गर्दाखेरि है। अब यसपछि के आउँछ? अब हेर्नुस् फिफ्थ मोड आइसक्यो, यो कतातिर हो कन्ट्रिब्युसन छुट्याउन पनि गाह्रो भइरहेछ, एक्स हो कि वाइ हो, सायद यो एक्स तिरकै थियो होला। हेर्नुस् हरेक जोइन्ट अल्टरनेट फ्यासनमा गइरहेको छ, यो चाहिँ हाम्रो फिफ्थ मोड हो एक्स तिरको। त्यस्तै अब चाहिँ पक्कै पनि वाइ तिरको फिफ्थ मोड आउँछ होला। 10औं मा हामी पुगिसक्यौं, यो हैन अघिकै वाइ तिर अथवा यो मिक्स ठ्याक्कै एक्स वाइमा नआएर अर्कै डाइरेक्सनमा देखाइरहेछ है। त्यही भएर दुईटै हामी यो प्लेनमा हेर्दा पनि देखिन्छ, तर म्युचुअली परपेन्डिकुलर डाइरेक्सनमा एउटामा फिफ्थ देखायो भने अर्कोमा फिफ्थ, तर हेर्नुस् त टाइम पिरियड दुईटै फिफ्थ मोडको दुईटै डाइरेक्सनको फिफ्थ मोडको सेम हुन्छ जहिले पनि है। अब यसपछि बाँकी रह्यो भनेको एक्सियल भाइब्रेसन हो। 12 मा तपाईको एक्सियलको सेकेन्ड मोड हेर्नुस् है, तलको तीनटा जोइन्ट एकातिर छ, माथिको दुईटा जोइन्ट एकातिर छ सेकेन्ड मोडमा। थर्डमा अब त्यसरी शेयरिङ गर्छ फोर्थ फिफ्थ, तर अहिलेलाई मैले अब यहाँ जाँदाखेरि देखाउँदैन। सफ्टवेयरहरूको लिमिटेसन बाइ डिफल्ट के गर्छ भने उले मोडल एनालाइसिस म्याक्सिमम नम्बर अफ मोड 12 वटा मात्रै गर्छ डिफल्टमा। हैन मलाई यहाँ सबै क्याप्चर गरेर हेर्नु थियो भने तपाईले यहाँ नम्बर हाल्नुस् न, यहाँ कति थियो हाम्रो 5 3 15 15 भन्नाले हामीले डिफल्टमा 16 नै राख्दिए पनि 15 भन्दा बढी यहाँ प्रोबेबिलिटी नै छैन, देखाउँदैन। त्यही भएर यसलाई अनलक गरेर नम्बर अफ मोड यो मोडल एनालाइसिसमा अहिलेसम्म चलेको थिएनौ, चल्नु पर्यो भने तपाईले नम्बर अफ मोड क्याप्चर गर्नलाई त्यहाँ जानु पर्ने डिफाइनमा जानुस्,
सेटमा लोड केसमै हुन्छ। यी टाइप्समा मोडल केस भने छुट्टै हुन्छ है, छुट्टै राखेको छ। यहाँ लोड केसमै मैले मोडलमा गएँ, यसलाई मोडिफाई सो लोड केस गर्नुस्। बाइ डिफल्ट यहाँ मैक्सिमम नम्बर अफ मोड चाहिँ 12 बसिरहेको हुन्छ। यसलाई अहिलेलाई 15 वटा हुन्छ भने एउटा बढाएर राख्दिनु 16 आउँदै आउँदैन यो केसमा। अब एनालाइसिस गरेर हेरौँ है। अघि सबै सेम मोड आउँछ। 13 मा हेर्नु सबै एक्सिएल को के हो यो थर्ड मोड हो। तलको र बिचको जोइन्ट कता कता छ यो 1 2 3 4 5 म पनि कन्फ्युज भए 1 2 जम्मा 3टा जोइन्ट मात्रै देखिरहेको छु त के हो यो जोइन्ट कन्स्टेन्टै बसेको छ। दुईटा जोइन्ट कन्स्टेन्टै बसिरहेको छ है। यसमा अब के कारणले यस्तो आउन सक्छ, त्यो मासको कारणले हुन सक्छ। र बाँकी सबै अल्टरनेट फेसनमा तपाईको यो कति मोड हो यो एक्सिएल को हामीले यो सायद थर्ड मोड हो के अरे। यसपछि एक्सिएल को फोर्थ मोड हेर्नुस् है। हेर्न चाहिँ मिल्छ तर खासै सु कन्ट्रिब्युसन हुँदैन, हेर्न मात्र मैले देखाइदिएको है। एक्सिएल को फोर्थ मोड अब सबै जोइन्ट हेर्नुस् त अल्टरनेट फेसनमा भाइब्रेट गरिरहेको छ। 16 आउँदै आउँदैन, मैले नम्बर राखे पनि आउँदैन, लास्ट 50 नै हो। किनभने जम्मा 5 वटा डिग्री फ्रिडम छ, 3टा डाइरेक्सनको हिसाबले मैक्सिमम नम्बर अफ मोड आउने नै 5 हो। यो भनेको फ्री भाइब्रेसनको प्याटर्न हामीले कसरी हुँदो रहेछ, मोड सेपले के मिनिङ राख्छ, कसरी भाइब्रेट हुँदो रहेछ, मोड सेप चिन्ने कसरी। रियल स्ट्रक्चरमा तपाईले प्योर 2 डाइमेन्सनमा जुन पढ्नु गयो यहाँ अलिकति मिक्स टाइपको हुन्छ, तर तै पनि हामीले हेर्ने बित्तिकै थाहा चाहिँ पाउन सक्छौं है। एउटा चाहिँ मैले हेर्ने बित्तिकै भने अर्को उपाय पनि छ। कतातिरको डोमिनेन्ट छ म तपाईहरुलाई टेबल भ्यालुबाट पनि सिकाउँछु। अहिलेलाई मैले आजलाई अब यो कलमको देखाए, त्यस्तै हिसाबले बीमको पनि हेरौँ न, बीमको कस्तो भाइब्रेसन हुन्छ त। मैले अब सिम्पल एउटा फाइल न्यू मोडल गरौँ। न्यू मोडल ग्रिड ओन्ली, एक्स डाइरेक्सनमा दुईटा, वाई डाइरेक्सनमा दुईटा, जेड डाइरेक्सनमा पनि दुईटा राखौं, केही भएन। एक्स डाइरेक्सनमा पनि 10 मिटर, अरु केही नचले पनि हुन्छ। अहिलेलाई मैले ओके गरे। कुनै बीमको डिफाइन गरौँ, डिफाइन मटेरियल प्रोपर्टिज सबै भएकोलाई डिलिट गर्दियौ। यो अहिलेलाई लिदैन, पहिला एड न्यू मटेरियल, रिजन इन्डिया, टाइप कंक्रीट, M30 नै राख्दियौ, मटेरियल केही हुँदैन। यसलाई पनि डिलिट गर्दियौ। अहिलेलाई खास स्टिल नडिफाइन गरे पनि हुन्छ, केही छैन, हामीलाई त्यो चाहिएको छैन। सेक्सन प्रोपर्टिज, फ्रेम सेक्सन, एड न्यू प्रोपर्टिज, कंक्रीट, रेक्टेंगुलर। बीममा मानौ हामीले कति अब 400 बाइ 500 0.4 बाइ अथवा 600 कै बीम राखौं न, केही छैन। यो रेनफोर्समेन्टहरु हेर्नु पर्दैन, केही नगरौँ, यसलाई ओके गरौँ। ओके गरौँ। मैले एउटा बीम यसमा भ्यू यो चाहिँ हटाए। एउटा बीम बाइ डिफल्ट जुन मैले ड्रा गरे, नाम चाहिँ मैले दिइन कि क्या हो, नाम चाहिँ उले दिएकै छोडिदिए जस्तो लाग्छ। म आफ्नो हिसाबले नाम दिउँ न। डिफाइन सेक्सन प्रोपर्टिज नाम नदिकन जे थियो त्यसैलाई राखिदिएको थिए। मोडिफाई सो प्रोपर्टिज, यसमा बीम 400 बाइ 600 यसरी नाम दियो भने आफूलाई जहिले पनि सजिलो हुन्थ्यो चिन्नलाई है। यसमा मैले बीम यहाँबाट यहाँ ड्रा गर्दिउँ। दुईटैमा, एउटामा रोलर सपोर्ट, एउटैमा अब केही राखौं न। यहाँ चाहिँ मैले असाइन जोइन्ट रेस्ट्रेन्ट हिन्ज सपोर्ट राखौं एउटामा, अर्कोमा असाइन जोइन्ट रेस्ट्रेन्ट रोलर सपोर्ट राख्दिउँ। अब यसमा तपाईले एनालाइसिस गर्नुभयो भने के देखिन्छ अब हेर्नुस्। पहिला हेरौँ, मैले अब नामै माग्छ होला, पहिला नामै सेभ गरौँ। बीम भाइब्रेसन, लोड मैले केही पनि दिइन, तर यो मोडमै गइसक्यो है। पहिला यो
पहिलाको फाइल चलिरहेको मोडलमा डेड लोडमा पहिला हेरौँ। हेर्नुहोस् यहाँ मैले अब यसलाई एक्सजेडमै राखौँ न, एक्सजेडमा कुन अर्कै प्लेनमा बसेछ। यो डिफ्लेक्टेड सेप त देखायो बाई डिफल्ट, यसको इन्टरनल मेसिङ गरेर डिफ्लेक्टेड सेप देखाउँछ, तर मोडल एनालाइसिसमा कहिले पनि इन्टरनल मेसिङ लिँदैन है, त्यो पनि थाहा पाइराख्नुहोस्। त्यसकारण यहाँ मोडल एनालाइसिस के देखाउँछ, मोडल एनालाइसिस गर्नलाई यहाँ उसले एउटा हिन्जमा सबै जोइन्ट लक भयो, यहाँ रोलरमा 2टा डिग्री अफ फ्रिडम पाएको छ भर्टिकल नपाएकोले यो हिसाबले मात्रै मोडल एनालाइसिस देखाउँछ। भन्नाले मोडल एनालाइसिसमा जहिले पनि तपाईको एक्सटर्नली डिफाइन गरेको मेम्बरको नोडहरू मात्रै लिन्छ, कहिले पनि इन्टरनल मेसिङलाई उसले हेर्दैनन् मोडल एनालाइसिसमा। त्यो हेर्न थाल्यो भने त फेरि तपाईको इन्टरनल मेसिङ इन्फाइनाइट गरे हुन्छ, के गरे हुन्छ, झन् अब यो सफ्टवेयरहरू ह्याङ हुन सक्छ अथवा फस्न सक्छ भनेर त्यसरी बनाएको छ। इन्टरनल मेसिङलाई मोडल एनालाइसिसमा कहिले एक्सटर्नली डिफाइन्ड नोडहरूको हिसाबले मात्रै गर्छ। त्यही भएर अब यसमा मोडल एनालाइसिस हेर्नुहोस्, खासै बिमको देखाउँ, यसमा मैले नहाले पनि सेल्फ वेट लिइरहेछ, सेल्फ वेटको हिसाबले पनि युडिएल लिइरहेछ, मैले त्यसलाई 0 गरेको छैन भनेर। यसमा मैले अब यो मोडलमा हेर्नुहोस् है, मोडलमा के मोड यहाँ देखाउँछ त, त्यो हिसाबले यहाँ नोडहरू पनि फेरि गरिदिउँ है, इन्भिजिबल गरिदिउँ। अब यसमा हेर्नुहोस् के देखायो, 3D मै हेरौँ है। ल यो के देखाइदियो त फेरि, इन्टरनल मेसिङ त लिदिए जस्तो लाग्छ त, एकछिन है पर्खनुस् है। यो भनेको वाइ डाइरेक्सन हेर्नुस् त, यो रोलर कस्तो हो भने कतैतिर पनि यो के रे एक्स र वाइ कुनैतिर रेस्ट्रिक्ट गर्दैन भने त्यो जोइन्ट नै अब यसरी भाइब्रेट भइरहेको छ। एकछिन है म अर्को पनि त्यसपछि हेर्छु। यो भनेको सेकेन्ड मोड भयो, सेकेन्ड मोड भन्दा बढी त देखाएन, तर फर्स्ट मोड के देखाइदियो त, अचम्म छ यो। फेरि पनि यहाँ अनएक्सपेक्टेड देखायो है, मैले सायद 14 मै जानु पर्ने भयो, यसरी नदेखाउनु पर्ने। इन्टरनल मेसिङको यो के मोड देखायो, के देखायो, केही न केही यहाँ रङ छ है, एकदमै अनएक्सपेक्टेड छ। त्यही भएर म सेम चीजलाई फेरि सायद 14 मा गर्छु। यसलाई मैले क्लोजै गरे, यसलाई स्टप गरौँ एकछिन, टाइम छ हामी हेर्न सक्छौँ, यो ठुलो धेरै ठुलो कुरो हैन। फाइल यो त सेभै भयो, फाइल ओपन न्यू मोडल नै गरौँ अथवा यसलाई न्यू आफै गरौँ न, किन जहिले पनि इम्पोर्ट गर्ने थाहा पाइसक्यो। फाइल न्यू मोडल ग्रिड ओन्ली 2 तर यहाँ फेरि अब मटेरियल प्रोपर्टी आफैले डिफाइन पनि गर्नुपर्छ होला है। यहाँ मटेरियल प्रोपर्टी आफै लिँदैनन्, यहाँ हामीले डिफाइन गर्नुपर्छ। जेड डाइरेक्सन यो एक्स डाइरेक्सनमा 10 नै राखौँ, इम्पोर्ट गरेपछि त्यहाँको मटेरियल इम्पोर्ट गरेको थियो, अब चाहिँ गर्दैन। 3D तर कुनै पनि यसमा भएकै मटेरियल हामी लिदिउँला, के छैन, एउटा डिफल्ट बसिरहेको होला डिफाइन मटेरियल। यहाँ यो 400 psi जुन छ अहिलेलाई युनिटसँग हामीलाई खासै मतलब छैन, यही मटेरियल लिदिउँ। फ्रेम सेक्सन खाली हेरौँ, डिफाइन सेक्सन प्रोपर्टिज फ्रेम नभए प्रोपर्टीहरू खोजिरहनु पर्छ है। एड न्यू प्रोपर्टी कङ्क्रिट सेक्सन, अब डेप्थ यो पनि राख्दिउँ न, यहीँलाई बीम राख्दिउँ न, सोझै बीम सेम छोड्दिउँ, केही छैन। अलिकति यो जेड डाइरेक्सनमा एक्सिस पनि धेरै भइसक्यो, किन यति धेरै मोडिफाई, डिलिट के हो यो, डिलिट किन हुँदैन, डिलिट डिलिट अब यसमा मैले भ्यूबाट सो यो हटाएँ, सिम्पली यहाँ भएकै बीम ड्र गरौँ। एउटै सेक्सन छ, सिलेक्टै गर्नु परेन, जे आउँछ त्यही नै आउँछ। अब यसमा मैले सपोर्टहरू एसाइन गरिदिउँ, यहाँ असाइन जोइन्ट रेस्ट्रेन्ट हिन्ज सपोर्ट
यहाँ चाहिँ रोलर सपोर्ट असाइन जोइन्ट रेस्ट्रेन्ट रोलर सपोर्ट ओके। अब यसलाई एनालाइसिस गरौँ, नाम माग्छ त्यति बेलै दिउँला। बीम भाइब्रेसन स्याप 14 मा म गरिरहेको छु है। यो रन पनि भइसक्यो के अरे, के देखाएको छ मोडमा देखाइरहेको छ। मोड भन्दा पनि मैले यहाँ पहिला डेड लोडमै हेरौँ। डेड लोडमा अटोमेटिक यहाँ पनि तपाईँको मेसिङ लिइरहेको छ। र अब मोडलमा गयो भने मोडल है ओके गरौँ। हेर्नुहोस् यसमा के देखायो, एनिमेसन हेर्नुहोस्। भन्नाले यो वाइ डाइरेक्सनमा रोलर यो फ्री छ भनेर भयो। सेकेन्ड मोड हेरौँ है। यसमा पनि तपाईँको यो फ्रीली चाहिँ लिइरहेको छ, नलिनु पर्ने। अथवा यो के कारण हो सायद मैले पनि बिर्सेँ, यो फ्रीली लिइरहेको छ अथवा उसले यतिकै देखायो कि क्या बीमको केसमा यसले त्यो आउटपुट स्टेसनको हिसाबले त्यहाँ लिइरहेको हुन्छ कि जस्तो मलाई लाग्यो। एकछिन यसलाई हेरौँ। यो हाम्रो कति दुईटा मोड, दुईटा भन्दा बढी यहाँ पनि देखाएन। तर यो चिजलाई मैले खास एक्ज्याक्टली के भन्न खोजेको थिएँ भने, अथवा अघिकै केसमा पनि है, यसैमा पनि हेरौँ न। त्यसो भए यसमा यसले आफ्नै हिसाबले आउटपुट स्टेसन कति लिइरहेको छ त्यो हिसाबले एउटा नेचर त देखायो, तर एक्ज्याक्टली केही नदेखाउनु भन्दा नेचर चाहिँ देखायो, तर रियल एनालाइसिस छैन। यसमा पनि यसलाई एकचोटिलाई अनलक गरौँ है। यही पुरानै भर्सन के अरे हाम्रो यो 20 भर्सनमा यसलाई मैले के गर्दै एकचोटि सिलेक्ट गरेँ है। सिलेक्ट गरेर एसाइन फ्रेममा आउटपुट स्टेसन दुईटा भन्दा बढी नराखौँ। मिनिमम नम्बर अफ दुईटा भन्दा बढी नराखौँ। भन्नाले नो मेसिङहरू हटाइदिउँ एक्ज्याक्टली हेर्नलाई। र यसपछि नै असाइन फ्रेम अटोमेटिक मेसमा पनि हेरौँ। अटोमेटिक मेसमा हामीले केही गरेका छैनौँ, नो मेसिङ गरिदिउँ। रियल हामीले बिहेभियर हेर्नलाई यसले नै कुनै पनि मेसिङ छैन। अब हामीले यसलाई गर्यौं भने दुईटा मोड भन्दा बढी फेरि पनि देखाइरहेछ। अझ म छ यार, उसले केही देखाउन पाएन भने देखायो कि के हो, आई डोन्ट नो। ल यो भन्दा पनि मैले अब गर्न खोजेको कुरो नै मात्रै गरौँ एकैचोटि। एकचोटि के गरौँ भने यो बीमलाई मेसिङ त अहिले केही पनि छैन। बीमलाई हामीले एक्सटर्नली डिभाइड गरिदिउँ है। बीमलाई हामीले दुई टुक्रामा गरिदिउँ। एडिट लाइनबाट गर्न सक्छौँ है। एडिटमा छ जहिले पनि यो डिभाइड फ्रेम। जम्मा हामीले नम्बर अफ फ्रेम दुईटामा गरौँ। रेसियो भनेको तपाईको रेसियो पनि यो रेसियो 1 हो भने दुईटा इक्वलमा गर्छ। रेसियो 2 गरिदिनु भयो भने 2:1 मा, अथवा एउटा पार्ट 2 पार्ट र अर्को 1 पार्ट त्यसरी हुन्छ। यो 1 भयो भने इक्वलमा गर्यो, यो हिसाबले यसरी चाहिँ डिभाइड भयो। अब चाहिँ हेरौँ त, अब हामीले एक्सपेक्टेड चिजहरू उसले केही नभएको बेलामा केही देखाइदिने हिसाबले सेट गरे हो, इन्टरनल प्रोग्रामिङ कि के गरे हो। अब हेर्नुस् त, यो वाइ डाइरेक्सनको फर्स्ट मोड। अब यो हेर्नुस् है, वाइ डाइरेक्सनकै यो सेकेन्ड मोड हो। दुईटा जोइन्ट फ्री पायो नि त बिचको र उसको। अब यसपछि हेरौँ यो के हो फेरि। अझै यसमा मलाई लाग्छ कतातिर हो यो XZ। यसलाई यसरी हेरौँ है। यो वाइ होइन, यो वास्तवमा त के भइरहेछ भने यो भर्टिकल डाइरेक्सन हो। फर्स्टदेखि हेरौँ त, वाइ पनि छैन है त। भर्टिकल, यो भर्टिकल होइन, यो ल्याटरलतिर होला। यो चाहिँ भर्टिकलतिर हो फर्स्ट मोड, त्यो अघिको ल्याटरलतिर थियो। यो भनेको फेरि पनि के आयो त, थर्ड मोड भनेको ल्याटरलतिरको। अब यो ल्याटरलतिरको सेकेन्ड मोड होला जस्तो मलाई लाग्छ। यसलाई XY मा हेरौँ न। यो ल्याटरलतिरको सेकेन्ड मोड छ है। ल्याटरल डाइरेक्सनमा पनि मोडल एनालाइसिस लिइरहेको छ। अब सेप उसले जस्तो सुकै देखाए पनि मोड 4 भन्दा बढी लिइरहेछ त एकछिन है। 3D
अथवा मैले यहाँ अलिकति यसलाई 2D एनालाइसिस नै गर्नुपर्छ, फेरि टाइम पनि आज त्यति छैन। यसलाई मैले यो बिमको तपाईँहरूलाई अब त्यसो भए अब भोलि क्लासमा गरौँ है। यो बिमको पनि गर्छु र हामीले गरेको एउटा जुन 3D मोडल छ नि हिजोको क्लासमा, त्यसमा पनि म केही कुरो देखाउँछु, भोलिको क्लासमा गरौँ। आजलाई यति गरौँ है। यो मोडल एनालाइसिसमा के हो अलिकति मलाई यो सब कि यो स्यापले पनि कता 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 उल्टो पाल्टो देखाएको जस्तो आज लागिरहेको छ। एनिवे अब यो चिजहरूलाई म भोलि एकचोटि आज फुर्सद पाएर म यसलाई राम्रोसित हेर्छु पनि कता कता के मिस्टेकले देखाएको आई डोन्ट नो। यसलाई भोलि हामी कन्टिन्यू गर्छौँ र एउटा 3D मोडल जुन पहिलाको बनाएको छौँ त्यसमा पनि हेर्छौँ। भोलिको क्लास पनि हामी यो डाइनामिक भाइब्रेसनकै कुरो, अलिकति स्लाइडका कुरो, सेस्मिकहरूका कुरो केही हेरेर गरेर पर्सिदेखि हामी एउटा कम्प्लिट 3D मोडल कुनै एउटा स्याम्पल बिल्डिङ लिएर चाहिँ गर्छौँ। आजलाई यति नै गरौँ है। यो क्लासको टाइम पनि हुन लाग्यो हो अब बिस्तारै, त्यही भएर आजलाई यतिमै मैले राखेँ है। केही छ आजको अब हुन त अब कतिपय कुरो यहाँ अनएक्सपेक्टेड जस्तो देखाएर पनि कन्फ्युज भयो, त्यो बाहेक अरू कुनै प्रब्लमहरू छ भने भन्नुहोस्। कलममा त तपाईँहरूले एक हिसाबले मोडल सेप, मोड सेप र अथवा मोडल एनालाइसिसको कुरोहरू धेरै मेरो विचारमा बुझ्नु भएको होला। बिममा अलिअलि कन्फ्युजै रह्यौँ, भोलि हामी यसलाई अझै क्लियर गरौँला। सर यो कोलममा छ नि हजुर एक्जिएल तिरको मोडलाई पहिले रेस्ट्रिक्ट गर्न मिल्दैन भन्नाले जस्तो सपोर्ट नदिने टाइपको प्रिडिफाइन जसरी त्यो त तपाईको मिल्दैन नि। हाम्रो यस्तो छ तपाईले प्योर रिजिड मेटेरियल डिफाइन गर्न सक्नुहुन्न नि, अथवा त्यो अर्को उपायहरू हुन सक्छ है। मोडल एनालाइसिस गर्ने हो भने त्यो डाइरेक्सनमा तपाईको अब त्यही हो, त्यो डाइरेक्सनको डिग्री अफ फ्रिडम लक गरिदिनु भयो भने हुन्छ। त्यही त्यो लोकल एक्सिसबाटै उसको लङ्गिट्युडनल एक्सिसमा चाहिँ लक गर्ने टाइपको हुन्छ कि छैन। लोकल एक्सिसबाट छैन, हरेक जोइन्ट तपाईले सिलेक्ट गरेरै युजरलाई लक गर्नु पर्यो, त्यो डाइरेक्सनमा यो मुभ हुन पाउँदैन भन्नु पर्यो। तर त्यो फेरि भनेको भाइब्रेसनको बेलामा मात्रै हो, नत्र एक्चुअल एनालाइसिसमा पनि फेरि एक्चुअल एनालाइसिसमा लोड एनालाइसिसमा भर्टिकल डिफ्लेक्सन त हुन्छ नि, त्यति बेला उसले भर्टिकल डाइरेक्सनमा एज त्यहाँ रोलर सपोर्ट छ भने मानिदिन्छ, फेरि एनालाइसिसहरू रङ हुन सक्छ। भाइब्रेसनको बेलामा त्यसरी गर्न पाइन्छ। तर त्यो पनि तपाईको अहिले तपाईको हामीले एउटा सिम्पल 2-3टा डिग्री अफ फ्रिडम, एउटा डिग्री अफ फ्रिडम राख्दाखेरि देखिन्छ। तपाईको जब रियल स्ट्रक्चरमा जाँदाखेरि हाम्रो 100,000 डिग्री अफ फ्रिडम आउँछ, त्यति बेला त्यो एक्सियलको कन्ट्रिब्युसन यति थोरै हुन्छ, टाइम पिरियड यति थोरै हुन्छ, त्यो लास्टतिर बस्छ। हामीलाई प्राय आएको अथवा हेर्न सक्ने रेन्जमा त देख्दैन। त्यसकारण त्यो स्यापको कुरो र ई ट्याब्सले तपाईलाई स्पेशली बिल्डिङको लागि एनालाइसिस गरेको हिसाबले ई ट्याब्सको मोडल एनालाइसिसले जे डाइरेक्सनलाई कन्सिडर नै गरेको छैन, उसले एक्स र वाइमा मात्रै गर्छ। प्राय बिल्डिङ स्ट्रक्चर भनेको हाम्रो अब सेकिङ भनेको एक्स वाइमा हेर्ने हो। जे डाइरेक्सनमा कुनै क्यान्टिलिभर हेर्न पर्यो भने ई ट्याब्समा मलाई लाग्छ त्यसको अप्सन पनि छैन। त्यस्ता चिजहरू स्पेशली हेर्नु पर्यो भने फेरि स्यापमै जानुपर्छ होला। ई ट्याब्सलाई त सिम्प्लिफाई गरेर तपाईको नर्मल प्र्याक्टिसका बिल्डिङहरूलाई डिजाइन गरेर बनाएको प्रोग्राम भएकोले त्यसलाई भर्टिकल डाइरेक्सनको मोडहरूको एनालाइसिसहरू ई ट्याब्समा राखेकै छैन, त्यसलाई पुरै हटाइदिएकै छ। हजुर अरू केही भन्दै हुनुहुन्थ्यो? ल अरू यसको बारेमा अब भोलि पनि बिमको बारेमा म अब केही कन्फ्युजनहरू, खास कन्फ्युजन त केही पनि छैन। यहाँ देखाएको सेप्सहरूको कुरो भयो, त्यसलाई म फेरि पनि हेर्छु एकचोटि र भोलि क्ल्यारिफाई गरौँला। र त्यो भन्दा पनि मैले यो बेसिक कुरोहरू किन सुरु गरेँ भने हामीले रियल स्ट्रक्चरमा अब हाम्रो 3 डाइमेन्सन फ्रेम स्ट्रक्चरमा पहिला एउटा मोडल गरेको छ, त्यसमा पनि हेरौँला र त्यसको इफेक्टहरू पनि हेर्दै जाउँला के हुँदो रहेछ त। र भोलिको क्लास हामी हजुर त्यो मैले चाहिँ इटिएफमा गर्दाखेरि हैन 2टा मोड अथवा 4वटा मोडसम्म मात्रै आइरहेको थियो के, त्यो के भएर हो? 3टा जोइन्टमा त्यही त जेड डाइरेक्सनको लिएन नि त उसले। अब एउटा जोइन्टलाई 2टा मात्रै लिन्छ, एक्स डाइरेक्सन र वाइ डाइरेक्सन। ई टाइप्समा जेड डाइरेक्सन पहिल्यै हटाइदिएको छ, राखेकै छैन।
सर भनेपछि हामीले एनालाइज गर्दा पछि प्रब्लम आउँछ र त्यो जे डिरेक्सनको नभएर कि कतिको सिग्निफिकेन्ट छ त्यतातिरको? यस्तो छ हामी रियल स्ट्रक्चरमा जहाँ मेन तपाईको सबै दुईटै एन्डमा बीमहरू सपोर्टेड कलमहरू छ भने खासै गरी बीचको मासहरू सिम्पली ट्रान्सफर हुन्छ, त्यति बेला खासै मतलब राख्दैन। तर क्यान्टिलिभरको केसमा तपाईहरुको बीमको भर्टिकल भाइब्रेसन पनि बीमको केसमा मैले फेरि पनि भने फ्रेम स्ट्रक्चरमा जहाँ सबै एन्डहरू सपोर्टेड छ कलममा भने त्यहाँ कलमले तपाईको अब भर्टिकली स्टिफ लिइरहेको हुन्छ भने बीमको भर्टिकल डाइरेक्सन धेरै लामो बीम भयो भने पक्कै पनि फरक पर्ला। तर नर्मल रेन्जमा हाम्रो प्र्याक्टिकल रेन्जमा खासै त्यसको कन्ट्रिब्युसन हुँदैन। त्यही भएर अब त्यहाँ भर्टिकल भाइब्रेसन हटाएको छ। एकदमै लामो बीम तपाईको एनालाइसिस गर्नुहुन्छ भने त्यति बेला अब यो भाइब्रेसन क्यारेक्टरिस्टिकको हिसाबले ई टाइप सुटेबल नहुन सक्छ। अथवा क्यान्टिलिभरमै तपाईको प्राय हामी अहिले बिल्डिङ बाइलजहरू पनि हेर्नुभयो भने 1 मिटर भन्दा बढीको क्यान्टिलिभर बीम छ भने स्पेशल डिजाइन गरेर बुझायो भन्छ है। 1 मिटरसम्म दिएको छ, त्यसमा खासै कन्ट्रिब्युट हुँदैन भन्नाले लामो लामो बीम भयो भने त्यति बेला सेस्मिक इफेक्ट पनि तपाईको भर्टिकल सेस्किङले धेरै इफेक्ट पार्छ भने त्यति बेला अब त्यो मोड सेप्सको कुरोहरू गर्दा ई ट्याप्सले अब क्याच गर्ने अप्सनै हटाइदिएको छ भने हामीले अर्कै सफ्टवेयर स्यापमा हेर्न सक्छौं अथवा अरु अप्सनहरू हेर्नुपर्ने हुन्छ, त्यसरी बुझ्नुपर्ने हुन्छ। ई ट्याप्समा पहिले तपाईको भर्टिकल डाइरेक्सनको भाइब्रेसनलाई कन्ट्रिब्युसन गरेकै छैन, हेरेकै छैन, अथवा त्यो गर्ने भनेर त्यसको कोडिङमै गरेको छैन, हटाइदिएको छ। त्यसरी बुझ्दा हुन्छ है। त्यही हिसाबले ल त ल त्यही भएर मैले खास गरी यो चीजहरु देखाउनलाई तपाईको जेड डाइरेक्सन पनि देखाउन पर्छ सुरुमा तपाईहरुलाई, र यो चीजहरु त पछि एक्सप्लेन गर्छु नि भन्ने सोचेको थिए। त्यो हिसाबले अब तपाईले सोधिदिनु भयो त्यहाँसम्म नि ठिकै छ। र जेड डाइरेक्सन ई टाइपमा लिँदैन भनेर मैले खास यो चीजहरु साइडबाट देखाएको हो। खाली एक्स वाइ डाइरेक्सन हेर्नु हो भने ई टाइपमा पनि यही चीजहरु हामी हेर्न सक्छौं। बीमको भाइब्रेसन भर्टिकल भाइब्रेसन फेरि ई टाइपमा हेर्न गाह्रो हुन्छ, सक्दैन होला। उले भर्टिकल भाइब्रेसन ई टाइपले देखाउँदैन। ल आजलाई यति नै राखौं है, बाँकी अब भोलि यसलाई हामी कन्टिन्यू गरौँ। हुन्छ सर, थ्यांक यू सर। ल वेलकम।